and I'm the COO at Delight Solution. First of all, I'd like to welcome you all. And in this tough time, we are collaborating with digital best digital marketers in Nepal. त्यसै गरी हामीले आज यो मिटिङ चाहिँ हेल्ड गर्न पाएको छौँ, यो इभेन्ट चाहिँ अर्गनाइज गर्न पाएको छौँ. So after this session, तपाईहरु सबैजना पार्टिसिपेन्ट्सहरुले चाहिँ what is digital marketing र various aspects of digital marketing trends र त्यस्तै गरी way to grow your business Hi everyone, हाम्रो moderator सरको electricity गएको हुनाले चाहिँ उहाँको disconnect भयो. We'll continue in a few minutes. So welcome, Saru. हामी start गरौँ. I'd like to call Avash Adhikari from UNICTS Nepal. Please welcome speech को लागि आइदिनुस् न. Thank you Nehaji. हामी सुरु गर्छौं भन्दै थियौं. हाम्रो मोडरेटरको मा चाहिँ इलेक्ट्रिसिटीको प्रब्लम भएर चाहिँ हाम्रो अलिकति प्रब्लम आयो. ठिकै छ, हामी स्टार्ट गर्दै गरौँला. आजको यो हाम्रो डिजिटल मार्केटिङ ट्रेन्ड्स इन नेपाल भन्ने टपिकमा आउनु भएको सबै पार्टिसिपेन्टहरुलाई चाहिँ म वेलकम गर्न चाहन्छु. र तपाईहरुलाई चाहिँ कुरा गर्दा यो कसले गरेको, के गरेको हैन, बेसिक इन्फर्मेसनहरु त तपाईहरुले हाम्रो सोशल मिडिया प्लेटफर्मबाट थाहा पाइसक्नु भएको होला. जस्तो डिजिटल मार्केटिङ ट्रेन्ड्स इन नेपाल भनेर गरेको छौं नि, हामीसँग डिजिटल मार्केटिङको फिल्डमा रहनु भएको, नेपालमा बसेर डिजिटल मार्केटिङको फिल्डमा काम गर्नु भएको हामीसँग इन्डस्ट्रीको बेस्ट एक्सपर्टहरु हुनुहुन्छ भनेर भन्नलाई हामीलाई कुनै पनि अप्ठ्यारो लाग्दैन यो भन्नको लागि. जस्तो हामीसँग निरञ्जन पटेल सर हुनुहुन्छ, डिजिटल मार्केटिङ हेड हुनुहुन्छ, उहाँ हाम्रो टप नेपाल प्राइभेट लिमिटेडको भने हाम्रो सगुन दिथाल म्याम हुनुहुन्छ, उहाँ हाम्रो कथा नेपाल प्राइभेट लिमिटेडको डिजिटल टिम लिड हुनुहुन्छ है. अनि त्यसैगरी हामीसँग मोडरेटर हुनुहुन्थ्यो, उहाँ भर्खर त्यो डिस्कनेक्ट हुनुभएको थियो, हाम्रो रञ्जित श्रेष्ठजी. उहाँ आफू नै चिफ अपरेटिङ अफिसरको रूपमा चाहिँ हाम्रो डिलाइट सोल्युसन प्राइभेट लिमिटेडमा काम गर्दै हुनुहुन्छ भने हाम्रो अर्बिटेक नेपाल प्राइभेट लिमिटेडको कन्टेन्ट म्यानेजर रौनक नेउपानेजी हुनुहुन्छ. त्यसैगरी डिजिटल मार्केटिङ हेड हाम्रो दरबार मार्टको चाहिँ सञ्जय कार्कीजी पनि हामीसँग हुनुहुन्छ. उहाँहरूले चाहिँ आफ्नो एक्सपर्टाइज भएको फिल्डमा चाहिँ आफ्नो केही कुराहरू राखेर चाहिँ हामीलाई चाहिँ केही इन्फर्मेसनहरू दिएर केही नलेजहरू चाहिँ दिँदै हुनुहुन्छ.
अनि यो गर्नलाई जस्तो हामीसँग भएको रिसर्च पर्सनहरूमा चाहिँ हाम्रो सगुन धितालजीले सोसियल मिडिया ट्रेन्ड्स इन नेपाल भन्ने टपिकमा दिँदै हुनुहुन्छ भने एसियोको बारेमा चाहिँ एसियोको नेपालमा ट्रेन्ड के कस्तो छ भन्नेमा चाहिँ तपाईँहरूलाई रौनक नेउपानेजीले अपडेट गराउनुहुनेछ। त्यसै गरी भिडियो मार्केटिङ, इमेल मार्केटिङ अनि त्यसै गरी एड्स, पेपर क्लिक र कन्टेन्ट मार्केटिङको टपिकमा चाहिँ हाम्रो सञ्जय कार्कीजीले ह्यान्डल गर्दै हुनुहुन्छ भने हाम्रो निरञ्जनजीले चाहिँ अनलाइनमा मनी कसरी कमाउने त, हाउ टु मेक मनी अनलाइन भन्ने टपिकमा चाहिँ हाम्रो निरञ्जन पटेलजीले चाहिँ दिँदै हुनुहुन्छ। जस्तो यहाँ अनलाइनमा कसरी पैसा कमाउने भनेर पत्रिकाहरूमा अनलाइनमा चाहिँ हामीले यति देखिरहेका हुन्छौँ, यति धेरै फ्रडहरू देखिरहेका हुन्छौँ कि त्यही बिचमा चाहिँ हामी साँच्चीकै नै कसरी कमाउने त, जेन्युनली नै कसरी कमाउने भन्ने टपिकमा पनि हामी यहाँ कुरा गरिरहेका हुन्छौँ। र यो प्रोग्रामको अर्गनाइजर चाहिँ हाम्रो आइसिटी फ्रेम म्यागजिन, त्यसै गरी डिलाइट सोल्युसन्स हो भने यो इभेन्टलाई कोअर्गनाइज गर्ने आइसिटी बाइट, टेक ब्लगर्स फोरम नेपाल र टप नेपाल प्राइभेट लिमिटेड र यसै गरी हाम्रो सपोर्टिङ पार्टनरहरू अर्बिट टेक नेपाल र युएनआइसिटिएसलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि यही सन्दर्भमा बोल्नुपर्दा म अलिकति 1 मिनट लिन्छु। अब यो इभेन्टको हाम्रो कोअर्गनाइजर टेक ब्लगर्स फोरम नेपाल भनेर चाहिँ हामीले लगभग 1 वर्ष अगाडि चाहिँ स्टार्ट गरेको थियौँ। पहिलो इभेन्ट चाहिँ हामीले च्यालेन्जेस फर टेक ब्लगर्स इन नेपाल, नेपालमा चाहिँ टेक ब्लगरहरूको के च्यालेन्जहरू छ, के कस्तो च्यालेन्जहरू छ, यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने टपिकमा चाहिँ हामीले एउटा वर्कसप गरेको थियौँ। अनि त्यसपछि हामी लगभग प्यासिभ जस्तो नै थियौँ, ननाटिकन भन्नुपर्दा। त्यसपछि हामी अलिकति लामो टाइमपछि लगभग 1 वर्ष जस्तो पछि नै यो इभेन्टबाट चाहिँ कम ब्याक हुँदैछौँ। तपाईँहरू पनि टेक सेक्टरमा हुनुहुन्छ, ब्लगिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ टेक ब्लगर फोरमले चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ वेलकम गर्न चाहन्छ। त्यसै गरी अब यो इभेन्टमा आउनुभयो सबैजनालाई धन्यवाद। आउनुहोस्, सिकेर जानुहोस्, इन्टरेक्टिभ हुनुहोस् होइन। अहिले हाम्रो लास्टको सेसन सबै सकिसकेपछि हाम्रो लास्टको सेसनमा चाहिँ हाम्रो डिस्कसन सेसन छ, त्यहाँ आएर मजाले डिस्कसन गरौँ होइन। त्यो कलेजमा हुने अनलाइन क्लास जस्तो टिचरले बोल्ने स्टुडेन्टले सुनिराख्ने टाइपको नगरौँ, इन्टरेक्सनहरू गरौँ है। यति भन्दै म मेरो ओपनिङ रिमार्क्स चाहिँ यही इन्ड गर्न चाहन्छु। हस्त धन्यवाद। Thank you, Abash sir. So हामी program अगाडि बढौँ. I'd like to call Sapun Dhital ma'am for social media trends in Nepal. Hi everyone, I am Sapun and as the introduction I work at the Nepal currently. And in past, I have worked in KDC, which is a part of Contemporary Media Group as a social media strategist. And I have also worked as a digital marketing executive in DNA Digital Agency. So, my social media and content expertise is introduction. So, as a question, I will be talking about the social media trends in Nepal. So, having said that, Nepal like 96% users are mobile users हुनुहुन्छ हैन, त्यसमा पनि 61% चाहिँ like they use smartphones. So having said that, यसमा चाहिँ अब हाम्रो नेपालमा चाहिँ like Facebook भनेको चाहिँ synonymous to internet छ है. इन्टरनेट भन्ने बित्तिकै फेसबुक भनेर चाहिँ like एउटा टप अफ द माइन्ड छ पेड अडियन्सहरुकोमा चाहिँ. सो नेपालको मोस्ट पपुलर सोशल मिडिया च्यानल्सको कुरा गर्नु पर्दा चाहिँ फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम एन्ड टिकटक छ हैन. अनि रिसेन्टली चाहिँ अहिले सोशल अडियोको कन्सेप्टहरु आइराको छ, क्लब हाउस, ट्विटर स्पेस हैन, त्यो चाहिँ एकदम राइजमा छ अहिले. अनि त्यस पछाडी सो अलिकति मैले चाहिँ फेसबुकलाई नै एम्फसाइज गरेर भन्नु पर्दा चाहिँ नेपालमा चाहिँ 10.5 मिलियन फेसबुक युजर्स छ करेन्टली हैन. अनि त्यसमा पनि हाम्रो फेसबुक युजर्सहरु चाहिँ 25 to 34 चाहिँ लार्जेस्ट ग्रुपहरु हुनुहुन्छ फेसबुक युजरमा चाहिँ. अनि नेक्स्ट स्लाइड नै हाल्छु. सो अब हाम्रो सोशल मिडियामा चाहिँ कस्तो ट्रेन्ड छ त नेपालमा भनेर डिस्कस गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ वर्ल्ड वाइड नै नेपालमा पनि नै भन्नु पर्दाखेरि चाहिँ लाइक इट इज अहिले चाहिँ लाइभ भिडियोको कन्सेप्टहरु एकदमै ग्रो भइरहेको छ हैन. एभ्री बिजनेसेस ब्रान्ड्सहरुले चाहिँ लाइभ भिडियोजहरु गरेर आफ्नो कन्टेन्टलाई प्रमोट गरिरहेको हुन्छ. लाइक फर इन्स्टेन्स अहिले यो लास्ट इयरको यो कोभिड सिचुएसनमा चाहिँ यो अटोमोबाइल्सहरुले चाहिँ भर्चुअल लन्च गरेर आफ्नो अनि सरी
ओके, अनि त्यस पछाडि लाइभ भिडियोज गर्नुको बेनिफिट चाहिँ के हुन्छ भन्दा सोसियल मिडियामा चाहिँ एउटा त हामीलाई रियल टाइम इङ्गेजमेन्ट आउने भयो। युजर्सले चाहिँ रियल टाइममा भिडियोज पनि हेर्न पाउँछ, उसले रियल टाइममा त्यसमा इङ्गेज हुन्छ होइन। अनि अर्को चाहिँ लाइक युजर्सले चाहिँ मोबाइलबाटै लाइभ पनि आउनु पाउने भयो, त्यो के अरे एउटा कुनै डिभाइसको पनि कन्स्ट्रेन्ट नहुने भयो। अनि हामीले चाहिँ अब अडियन्सलाई चाहिँ नोटिफिकेसन जान्छ लाइभ भइरहेको होइन। अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो कन्टेन्ट चाहिँ हामीले चाहिँ इन्स्ट्यान्टली नै हामीले अडियन्ससँग क्लिक गर्न पायो। अब यसमा चाहिँ लाइक नट ओन्ली फेसबुक बट फेसबुक, इन्स्टाग्राम, युट्युब वाट एभर इट इज होइन, एभ्री प्लेटफर्ममा चाहिँ लाइभ भिडियोजको कन्सेप्टहरू चाहिँ एकदमै ग्रो भइरहेको छ नेपालमा होइन। अनि त्यस पछाडि चाहिँ सोसियल मिडिया स्टोरिज। अब अहिले चाहिँ सोसियल मिडिया इज डिजाइन इन अ वे हामीले चाहिँ एउटा युजरको स्टोरी सकेर अर्को हेर्ने बेलामा चाहिँ बिचमा एउटा एड आइ नै हाल्छ कि। सो योबाट चाहिँ हामीलाई एज अ ब्रान्ड अर एज अ एडभर्टाइजर जसले सोसियल मिडियामा एड गर्नुहुन्छ एउटा लिभरेज चाहिँ के हुन्छ भन्दा हामीले चाहिँ हाम्रो स्टोरी थ्रुबाट चाहिँ हाम्रो प्रोडक्टहरूलाई हाम्रो ब्रान्डलाई चाहिँ प्रमोट गर्नु पायो होइन। अनि त्यस पछाडि लाइक वी आर अलवेज स्क्रोलिङ आवर फोन अनि वी आर ट्यापिङ फ्रम नेक्स्ट स्टोरिज टु एनदर स्टोरिज होइन। अनि त्यो हुँदाखेरि चाहिँ एउटा इङ्गेजमेन्ट चाहिँ हाम्रो ग्रो हुने भयो। अनि त्यस पछाडि जुन हामीले सोसियल मिडियामा सिटिएजहरू राख्छौँ होइन, स्वाइप अप, लर्न मोर, बुक नाउ, सप मोर, त्यस्तोहरूबाट चाहिँ हामीले हाम्रो वेबसाइट ट्राफिकहरू इन्क्रिज गर्न सक्छौँ। अनि त्यस पछाडि यो अब हामीले सोसियल मिडियामा चाहिँ कन्स्ट्यान्ट इङ्गेजमेन्ट चाहिँ राख्न सक्छौँ कि। फर इन्स्टेन्स यो पोल्सहरूबाट, क्विजेसहरूबाट होइन। अनि इट इज कस्ट इफेक्टिभ, हामीले यसमा खासै इन्भेस्ट पनि गर्नु पर्दैन। अनि हामीले चाहिँ यो भनेको चाहिँ लाइक अलिकति यङ्गर जेनेरेसनलाई चाहिँ हामीलाई यङ्गर जेनेरेसनलाई टार्गेट गर्नु पर्दाखेरि चाहिँ सोसियल मिडिया स्टोरिज वुड बी द बेस्ट। नेक्स्ट स्लाइड नेहाजी। ओके, देन आई विल कम टु निस सोसियल मिडिया प्लेटफर्म। अब निस सोसियल मिडिया प्लेटफर्म भन्दाखेरि चाहिँ ओके एउटा सिनारियोमा चाहिँ लेट्स चाहिँ आई हेभ अ बुटिक। मलाई चाहिँ मेरो अडियन्स चाहिँ टिकटकमा हुनुहुन्छ भने मैले कसरी प्रमोट गर्ने त भनेर मैले त्यो एज अ होल सबै सोसियल मिडिया च्यानल्स त चुज गर्नु पर्दैन होइन। अनि त्यही भएर चाहिँ अब वी क्यान अल्सो गो विथ द निस सोसियल मिडिया प्लेटफर्म। फर इन्स्टेन्स टिकटकमा चाहिँ इभन एउटा सानो एसएमइजहरूले अनि कस्मेटिक पसलहरूले बुटिकहरूले पनि आफ्नो प्रोडक्टलाई प्रमोट गरिरहनु भएको हुन्छ इन्फ्लुएन्सर्स थ्रुबाट आफ्नै टिकटक अकाउन्टबाट होइन। अनि लाइक यो भाइरल यो सङ्ग्सहरूबाट अनि यो भिडियोजहरू जुन गइरहेको हुन्छ ट्रेन्डिङ भिडियोज जस्तै आफूले पनि त्यस्तै कन्टेन्टहरू क्रिएट गरेर प्रमोट गरिरहनु भएको हुन्छ। अनि त्यस पछाडि लिङ्क्डइन चाहिँ अब इट्स अल अबाउट दि प्रोफेसनल एन्ड B2B को लागि हो भने लेट्स से एउटा B2B गर्नेले चाहिँ दे क्यान युज लिङ्क्डइन के। अनि अब त्यस पछाडि युजर जेनेरेट कन्टेन्ट चाहिँ सोसियल मिडियामा एकदमै ग्रो भइरहेको छ होइन। अब युजर जेनेरेटेड कन्टेन्ट भन्ने बित्तिकै हामीले चाहिँ युजर्स थ्रुबाट चाहिँ कन्टेन्टहरू जेनेरेट गर्छौँ। अनि त्यसमा चाहिँ ब्रान्डको इन्भल्भमेन्ट भन्दा पनि युजरको नै बढी इन्भल्भमेन्ट हुन्छ। अनि यो गर्नुको एउटा बेनिफिट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन युजर पोस्ट सर्टेन भिडियोज अर कन्टेन्ट लेट्स से टेक्स्ट नै उसले ब्लगमा नि केही लेख्थ्यो मात्र भने पनि एउटा सेन्स अफ क्रेडिबिलिटी र ट्रस्ट आउँछ कि एज अ कस्टमरलाई चाहिँ ब्रान्डले प्रमोट गर्नुमा र युजरले प्रमोट गर्नुमा चाहिँ हामीलाई चाहिँ एउटा हामीलाई चाहिँ ह्युमन साइकोलोजीमा चाहिँ एउटा ट्रस्ट र क्रेडिबिलिटीको कुरा आउँछ। लेट्स से मेरो कुनै साथीले चाहिँ एउटा कुनै मेकअप प्रोडक्टको बारेमा ओके दिस इज भेरी गुड भनेर यसरी राखेको छ भए अभियसली आई विल बी त्यो मलाई इन्टाइस गर्छ कि त्यस्तो कुराले ओके यो चाहिँ ओके दिस मेकअप प्रोडक्ट इज गुड अभियसली आई विल बाई द्याट भनेर म त्यो पेजमा गएर कुन चाहिँ ब्रान्ड हो मलाई कुन चाहिँ मेरो स्किनलाई कुन ठिक हुन्छ भनेर त्यसरी त्यो एउटा पाठ नै बन्छ कि हो त्यो हुने भयो होइन। अनि नेपालमा चाहिँ अहिले हेभिली ग्रो भइरहेको चाहिँ इन्फ्लुएन्सर्स मार्केटिङ होइन। एकदम एसएमइजदेखि लिएर लार्ज अर्गनाइजेसनले नै इन्फ्लुएन्सर्स मार्केटिङहरूसँग एक्वेन्टेड भएर चाहिँ आफ्नो प्रोडक्टलाई प्रमोट गरिरहेको छ होइन। अनि लाइक युट्युबर्स, इन्स्टाग्रामर, टिकटक इन्फ्लुएन्सर्सहरूलाई लिएर यसमा चाहिँ यो 2-3 इयर्स ब्याक चाहिँ कोकले स्टार्ट गरेको थियो। यो चाहिँ नेपालमा चाहिँ हेभिली चाहिँ यो जिग्री क्याम्पेन गरेको थियो जुन कोका कोलाले। सो इट वाज अ ग्रेट हिट। उनीहरूले चाहिँ नेपालको अलमोस्ट टप इन्फ्लुएन्सरहरूलाई लिएर टाइप गरेर चाहिँ उनीहरूले कोका कोलालाई प्रमोट गरेको थियो त्यो सानो बोतललाई होइन। अनि अहिले चाहिँ यो रिसेन्टली चाहिँ यो जिरेट म्याक3ले पनि गरिरहेको छ यो सबै इन्फ्लुएन्सरहरूलाई सेलिब्रिटिजहरू लिएर होइन। यो चाहिँ लाइक अब ब्रान्डहरूले चाहिँ यो चाहिँ वर्ल्ड वाइड पनि गर्छ कि यो चाहिँ अब इन्डियामा पनि भइरहेछ नेपालमा पनि भइरहेछ होइन। अनि त्यस
त्यसरी चाहिँ गरिरहेको छ। सो यति लाइक मैले चाहिँ यो ट्रेन्ड्स इन सोसल मिडिया मार्केटिङको कुरा गरेँ, बट एउटा कुरा चाहिँ अब हामीले चाहिँ यति भन्दाखेरि पनि हाम्रो नेपालमा चाहिँ लाइक मोस्ट अफ द पिपल आर अल्सो इन अब्रोड होइन। अब वेन वी टक अबाउट दि रुरल पार्ट, अनि नेपालको पनि लाइक हाम्रो बढी नै मान्छेहरू चाहिँ अब्रोडमा हुनुहुन्छ। अनि त्यस पछाडि हामीले चाहिँ हाम्रो प्रोडक्ट अब हामीले चाहिँ लाइक युजर्सहरू चाहिँ भाइबर, इमो, अनि त्यस पछाडि ट्रु कलर एपहरू एकदम डाउनलोड गरिरहनु भएको हुन्छ नि त। सो हामीले त्यस्तोहरूमा पनि हाम्रो एडहरू रन गरेर चाहिँ हामीले एज अ हाम्रो प्रोडक्टहरूलाई चाहिँ प्रमोट गर्न सक्छौँ एज अ ब्रान्ड। सो द्याट्स इट गाइस, सो द्याट्स इट फ्रम माई साइड, थ्याङ्क यू। थ्याङ्क यू सगुनजी। हाम्रो रञ्जित सर फर्किनुभयो, उहाँले नै मोडरेटरको लागि लिनुहुन्छ है। प्लिज रञ्जित सर। ओके, थ्याङ्क यू नेहा। अब हाम्रो अर्को नेक्स्ट स्पिकर हुनुहुन्छ रौनक नेउपाने। उहाँले चाहिँ एसइओ ट्रेन्ड्स इन नेपालको बारेमा भन्दै हुनुहुन्छ। सो आई वान्ट टु ह्यान्ड ओभर दिस इभेन्ट टु रौनक नेउपाने। थ्याङ्क यू रञ्जित सर। म एक्चुली स्क्रिन सेयर गरौँ है। स्क्रिन सेयरिङ डिसेबल छ? छैन छैन, म एक्चुली गरिहाल्छु। जस्ट अ सेकेन्ड। देख्नुभयो होला? हजुर, आयो। ओके, सर्वप्रथम त सबैलाई नमस्ते एन्ड हेलो। सो मेरो अब यो डिजिटल मार्केटिङ ट्रेन्ड्स इन नेपालको टपिक छ। अब एसइओ ट्रेन्ड्स इन नेपालमा अलिकति बुझाउन खोज्दैछु। सो मेरो बारेमा अलिकति भन्दा चाहिँ मेरो नाम चाहिँ रौनक नेउपाने र म चाहिँ मेरो एज अ कन्टेन्ट राइटर चाहिँ जर्नी 3 years अगो सुरु भएको थियो। त्यसपछि चाहिँ इभेन्चुअली मैले एसइओतिर पनि सिफ्ट गरेँ र अहिले अर्बिटेक नेपालमा चाहिँ एज अ कन्टेन्ट म्यानेजर काम पनि गरिरहेको छु। सो I'll just begin with the slides. Okay. First thing चाहिँ अब SEO भनेको के हो भने, सो अब SEO भनेको चाहिँ एकैछिन ल। सो SEO भनेको चाहिँ के हो अथवा सर्च इन्जिन अप्टिमाइजेसन, यो चाहिँ एउटा प्रोसेस हो। जस्ट अ सेकेन्ड है, अलिकति। ओके, सो एउटा प्रोसेस हो जसबाट चाहिँ के हुन्छ भन्दाखेरि वेबसाइटमा ट्राफिकहरू ल्याउन सकिन्छ है। सो ट्राफिक भनेको चाहिँ बेसिकली नम्बर अफ युजर्स हो जसले चाहिँ हाम्रो वेबसाइट भिजिट गर्छ। र हाम्रो चाहिँ यो के हुन्छ भन्दाखेरि अमाउन्ट अफ यो एसइओबाट चाहिँ हामीले अर्ग्यानिक ट्राफिकतिर लागिरहेको हुन्छ कि नट पे ट्राफिक अर के होइन, जो कि लाइक गुगलमा एउटा किवर्ड हालेर सर्च गर्छन् र त्यहाँबाट अनि त्यसपछि हाम्रो वेब पेजहरू भिजिट गर्छन् कि त्यस्तो ट्राफिकहरूलाई हामीले क्वालिटी ट्राफिकहरू भन्छौँ है। त्यो अब चाहिँ एसइओहरू चाहिँ बिजनेसहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै कसैलाई चाहिँ टेक्निकल कुराहरू जस्तो लाग्न सक्छ होइन। सो गुगलको सर्च इन्जिन्सलाई नै म्यानिपुलेट गर्न भनेर भन्ठान सक्छ कतिले, बट त्यस्तो चाहिँ हुँदैन है। सर्च इन्जिनको लागि एक लेभलसम्म हुन्छ, बट देन मेन कुरा भनेको चाहिँ गुगलले अब तपाईँको कन्टेन्ट अर पेज हेरेर हुन्छ। सो एकदमै युजर फोकस हुन्छ। त्यसपछि इट बिकम्स मोस्टली अबाउट द युजर्स। सो तपाईँले तपाईँको टार्गेटेड अडियन्सको सर्च इन्टेन्ट सेटिस्फाई गर्नुपर्छ। सो त्यो गरेर तपाईँले युजर्सको प्रब्लमलाई एड्रेस गर्ने अनि त्यसपछि उनीहरूको प्रब्लम्सको सोल्युसन अफर गर्नुभयो आफ्नो कन्टेन्टबाट। त्यो भएपछि चाहिँ तपाईँको एसेन्सियली ऱ्याङ्किङमा पनि हेल्प गर्छ। भनेपछि तपाईँको एसइओको लागि इनिसियली वेबसाइट चाहिँ तपाईँलाई चाहिने भयो। त्यसपछि किवर्ड्सको कुरा गर्दा चाहिँ किवर्ड्स मैले अघि पनि भनिहालेँ एउटा सर्च टर्म मात्रै हो होइन। सो युजर्सहरूले के सर्च गर्छ त गुगलमा गएर अथवा सर्च इन्जिनमा गएर त्यो टर्म्सहरूलाई चाहिँ किवर्ड भन्छ। सो यही किवर्ड्सहरूको रिसर्च गरेर त्यसलाई बेस बनाएर किवर्ड रिसर्च गरेर त्यसबाट हामीले एसइओको चाहिँ कन्टेन्ट चाहिँ स्ट्राटेजिकली कसरी लेख्ने भन्ने कुरा त्यहाँबाट सुरु हुन्छ, किवर्ड्सबाट सुरु हुन्छ। एक्चुअली नेक्स्ट स्लाइड। ओके, सो यो स्ट्याट्सबाट देख्नुहुन्छ होइन तपाईँले 70.6% चाहिँ ट्राफिक होइन सर्च इन्जिनबाट आउँदै रहेछ क्या। सो कुनै पनि वेबसाइटमा आउने टोटल ट्राफिक चाहिँ 70% चाहिँ अर्ग्यानिक हुँदो रहेछ। यो राइटमा तपाईँले हेर्नुभयो भने चाहिँ अर्ग्यानिक भनेको चाहिँ तलपट्टि भयो नि, माथि चाहिँ तपाईँको कति किवर्ड्सहरूको लागि चाहिँ पेड एड्सहरू देखाउने भयो होइन सर्च टर्म्सहरूको लागि। बट तपाईँको 3-4वटा पेड टर्म्सहरू सकिसकेपछि अर्ग्यानिक चाहिँ तलबाट सुरु हुन्छ कि त्यो कन्सिडर गरेर चाहिँ 70% सर्च ट्राफिक चाहिँ तपाईँको एसइओबाट आउने भयो। र सिमिलरली अर्को स्ट्याट हेर्नुहुन्छ भने नम्बर 1 रिजल्ट इन गुगल गेट्स मोर देन 30% अफ अल क्लिक्स भनेको छ नि। सो यो 30% भनेर पर्सेन्टेज अलिकति थोरै देख्यो भने यो चाहिँ एकदमै धेरै अमाउन्ट हुन्छ कि, किनभने बाँकीको 70% भनेको तपाईँको नम्बर 2 पोजिसनदेखि लिएर तल जति पनि छ नि सो त्योबाट आउने रहेछ क्या।
सो द्याट्स वाइ यु निड टु बी अन नम्बर 1 भन्छ कि बेसिकली तपाईँको यो 70% बाँकीको क्लिक्सहरू आउने चाहिँ पेज 1 मै लिमिट हुन्छ किनभने सेकेन्ड पेजमा त धेरै कोही पनि जाँदैन द बेस्ट प्लेस टु हाइड डेड बडी इज इन द सेकेन्ड पेज अफ गुगल भन्छ नि सो त्यस्तै हो तपाईँले सकेसम्म चाहिँ फर्स्ट पेजको पनि टप 3 एटलिस्ट टप 3 सम्म चाहिँ ल्याउन चाहिँ तपाईँले एम गर्नुपर्छ एसइओ गरिसकेपछि अब राइटमा हेर्नुभयो भने चाहिँ तपाईँको यो एसइओ कताबाट सुरु हुन्छ देखाएको छ होइन बेसिकली मैले भनिहालेँ होइन तपाईँले पेड एड्स पनि गर्न चाहिँ पर्छ होइन यो चाहिँ तपाईँको अब भर्खर स्टार्टअप गर्दै हुनुहुन्छ भर्खरै एसइओमा छिर्दै हुनुहुन्छ भने चाहिँ डेफिनेटली एसइओतिर चाहिँ बढी फोकस गर्नुपर्छ किनभने यो लङ टर्म हुन्छ पेड एड्सले चाहिँ तपाईँको त्यो कुनै पनि सर्च टर्मको लागि तपाईँको पेजलाई फर्स्टमा त्यो ऱ्याङ्किङ त गर्छ तर त्यो चाहिँ लङ लास्टिङ हुँदैन तपाईँले जहिलेसम्म गुगललाई पे गर्नुहुन्छ त्यतिसम्म देखाउने हो गुगलले त्यसपछि तपाईँको चाहिँ एसइओमै भर पर्नुपर्ने हुन्छ सो लङ टर्मको लागि चाहिँ डेफिनेटली एसइओलाई नै तपाईँले एसइओमै भर परेर अगाडि जानुपर्ने हुन्छ है ओके अब चाहिँ फाइनली अब अहिलेको एसइओ ट्रेन्ड्सको कुरा गरौँ नेपालमा होइन सो तपाईँको फर्स्ट चाहिँ म रिभ्यू स्किमाको बारेमा कुरा गर्न चाहन्छु सो रिभ्यू स्किमा भन्दा पनि पहिला एक्चुअली स्किमा भन्ने के रहेछ बुझौँ है सो स्किमा अथवा स्ट्रक्चर डेटा पनि भन्छ बेसिकली यसले चाहिँ तपाईँलाई सर्च इन्जिन्सलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ क्या तपाईँको साइटको पेजको बारेमा सर्च इन्जिनले चाहिँ तपाईँलाई सर्च इन्जिनलाई तपाईँले स्किमा प्रोभाइड गरिदिनु भएको छ होइन स्ट्रक्चर डेटा राखिदिनु भएको छ भने चाहिँ यसले चाहिँ इन्फर्मेसन दिन्छ क्या सर्च इन्जिनलाई सो तपाईँको कन्टेन्ट राम्रोसँग बुझ्छ क्या अब यो तपाईँले एक्जाम्पल पनि देख्नुहुन्छ होइन रिच स्किमामा चाहिँ तपाईँले के यता देख्नु भएको छ भन्दाखेरि एउटा यो फिचर यो चाहिँ रिच स्निपेट भनेर भन्छ होइन गुगलको पेजमा देखाउने सो रेटिङ देख्नु भएको छ होइन यो चाहिँ एउटा ट्राभल सर्चको लागि गरेको मैले बेसिकली अन्नपूर्ण बेस क्याम्प ट्रेक भनेर मैले गुगल सर्च गर्दाखेरि यस्तो तपाईँले धेरै पेजहरू देख्नुहुन्छ कि जसमा रेटिङ्सहरू देखाउँछ अनि रिभ्युजहरू आउँछ कतिमा प्राइसहरू पनि देखाउँछ होइन सो यो चाहिँ तपाईँको रिच स्निपेट भनेर भन्छ होइन सो यस्तो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अलिकति अट्र्याक्टिभ पनि देखिन्छ होइन युजर्सको लागि सो तपाईँको अब फर इक्जाम्पल होइन गुगल ऱ्याङ्किङ्समा यसले कसरी इफेक्ट गर्छ भन्दा तपाईँको पेज यदि 4th पोजिसनमा छ भनेर मानौँ होइन सो यसले चाहिँ तपाईँको टप 3 रिजल्ट्समा चाहिँ कसैले पनि यसरी रिभ्यू स्किमाहरू युज गरेको छैन भने चाहिँ तपाईँको 4th को रिजल्ट भयो भने अलिकति अट्र्याक्टिभ देख्ने भयो किनभने स्टार्स भनेर देख्यो नि त होइन सो त्यसमा बढी क्लिक्सहरू जान सक्छ कि युजरहरूले यसमा के अरे रिभ्यूहरू पनि रहेछ यो जेन्युइन हुनसक्छ भनेर युजर्सहरूले त्यसमा क्लिक गर्न सक्छ सो त्यो क्लिक गरिसकेपछि युजर्सहरू तपाईँको पेजमा धेरै गयो भने सो 4th पेजमा तपाईँको 4th ऱ्याङ्किङमा छ तपाईँको तर बढी क्लिक्सहरू त्यसमा गयो भने गुगलले के सिग्नल पाउँछ भन्दाखेरि युजर्सहरूले त यो पेज मन पराएर रहेछ सो यसलाई चाहिँ अलिकति माथि हामीले पुश गर्न पर्छ भनेर एउटा सिग्नल जान सक्छ क्या सो त्यसले गर्दा तपाईँको ऱ्याङ्किङ्समा पनि हेल्प गर्छ कि त्यो चाहिँ डेफिनेटली एउटा कन्सिडर गर्न सकिन्छ नेपालको केसमा चाहिँ थोरैले नै युज गर्छ यो होइन यो बेसिकली तपाईँको धेरै युज गर्ने भनेको चाहिँ ट्राभल इन्डस्ट्री अनि अब फुडहरूको लागि रेसिपीहरू अनि सिमिलरली प्रडक्ट के छ भने प्रडक्टको लागि पनि युज चाहिँ गर्न सक्नुहुन्छ सो डेफिनेटली दिस इज समथिङ लुक आउट फर तपाईँको यो नेपालको केसमा पनि बिस्तारै चाहिँ बढ्दैछ बट अगेन होइन यो चाहिँ प्रडक्टको केसमा युज गर्न मिल्छ सो या दिस इज वान अफ द ट्रेन्ड्स फर एसइओ नेक्स्टको कुरा गर्ने हो भने चाहिँ भिडियो एसइओ है भिडियो चाहिँ तपाईँको एकदमै बढिरहेको कुरा हो भिडियो मार्केटिङ बिकज तपाईँले अहिले एभिडेन्टै छ होइन भिडियोको तपाईँको प्लेटफर्म्सहरू पनि धेरै नयाँ आइरहेको छ फर इक्जाम्पल टिकटक भइहाल्यो होइन अहिले त ब्लो अपै भइसकेको छ सो भिडियो एसइओ कुरा गर्दा चाहिँ बेसिकली के हो भन्दाखेरि चाहिँ तपाईँले भिडियोहरू अप्टिमाइज गर्ने हो कि गुगलमा इन्डेक्स गर्ने अनि ऱ्याङ्क गराउने सो यसको लागि पनि किवर्ड्सहरू सेम कुरा हुन्छ होइन अब मैले एक्जाम्पलमा चाहिँ के लिएको छु भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको ट्युटोरियल्सहरू भिडियो चाहिँ तपाईँको ट्युटोरियल्सहरू अनि रिभ्यूहरूको भिडियोहरू बन्छ नि सो त्यस्तो चाहिँ अलिकति बढी देखाउँछ क्या गुगलले सो बेसिकली अब यसमा मैले हेर्नुहुन्छ भने अहिलेको अब जल्दो बल्दो टपिक भनेको अब सेयर मार्केट होइन सो हाउ टु ओपन डिम्याट अकाउन्ट इन नेपाल भनेर सर्च गर्दा तपाईँको भिडियोजहरू नै माथि आयो नि सबभन्दा माथि पेजेसहरू त आएन नि त तपाईँको वेबसाइटको पेजेसहरू आएको छैन नि युट्युबमा अपलोड गरेको कुराहरू नै आइरहेको छ नि भिडियोसमा अब यसमा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ गुगलको अल ट्याबमा म अल ट्याबमा छु है म भिडियोज ट्याबमा पनि गएको छैन होइन सो अल ट्याबमै तपाईँको भिडियोजहरूलाई बढी प्रायोरिटी दियो क्या यस्तो सर्च टर्महरूको लागि सो कुनै सर्च टर्महरू यस्तो पनि हुन्छ जसमा चाहिँ भिडियो माथि आइदिन्छ सो यस्तो बेला चाहिँ तपाईँले त्यो लेभरेज गर्न सक्नुहुन्छ क्या युट्युबमै भिडियो अपलोड गरेर त्यसलाई अप्टिमाइज गर्ने हो कि अथवा आफ्नै वेबसाइटबाट होस्ट पनि गर्न चाहिँ सकिन्छ सो यो चाहिँ तपाईँको डेफिनेटली हेल्प गर्छ यस्तो ट्युटोरियल्स र रिभ्यूहरूको टाइपको तपाईँको कन्टेन्ट छ भने डेफिनेटली तपाईँले त्यस्तो कन्टेन्टहरूमा पेजहरूमा चाहिँ भिडियो एउटा इन्क्लुड गरिदिनु भयो भने त्यसले पनि तपाईँको भिजिबिलिटी बुस्ट गर्न चाहिँ हेल्प गर्छ सर्च इन्जिन्समा नेक्स्ट थिङ भनेको चाहिँ तपाईँको भोइस सर्च चाहिँ सो हामी यसमा यो
प्रोग्राममा प्रेजेन्ट भएको कति पार्टिसिपेन्ट्सहरूले भोइस सर्च पनि गर्न थालिसक्नु भयो होला होइन। अब सिडीबाट हुन्छ कि एलेक्साबाट हुन्छ कि गुगल असिस्टेन्टबाटै हुन्छ। सो तपाईँको यो स्ट्याट हेर्ने भयो चाहिँ 27% भोइस सर्च ग्लोबली हुन थालिसकेको छ अरे होइन। यो चाहिँ तपाईँको 16 देखि 34 एज ग्रुपमा अलिक बढी पपुलर छ। बट तपाईँको जति यो डिजिटल डिभाइड नेपालको केसमा चाहिँ जति डिजिटल डिभाइड कम हुँदै जान्छ, जति स्मार्टफोन युजर्स नेपालमा बढ्दै जान्छन्, त्यति नै भोइस सर्चको युसेज पनि बढिन्छ बिकज इट्स मोर फास्टर एन्ड एफिसियन्ट है। तपाईँले टाइप गर्नुभन्दा भोइसबाट बोल्दाखेरि अलिक तपाईँको फास्टर पनि हुने भयो होइन। सो यसको भोइस सर्चको लागि कन्टेन्ट चाहिँ अप्टिमाइज कसरी गर्ने भन्दाखेरि अलिकति कुरा जोड्दाखेरि चाहिँ तपाईँको यो भोइस सर्च चाहिँ अलिकति कन्भर्जेसनल नेचरमा हुन्छ है। हामीले टाइप गर्दा फर इक्जाम्पल अब मैले हाउ टु अघिको एक्जाम्पल कुरा गर्दाखेरि हाउ टु ओपन डिम्याट अकाउन्ट भनेर भन्छ भने त्यो तपाईँले भोइस सर्च गर्दा अलिकति डिफ्रेन्ट हुन जान्छ है, अलिकति लङ फर्म कन्टेन्ट हुन जान्छ, लङ टेल किवर्ड भन्छौँ जसलाई हामीले। त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भोइस सर्च गर्दाखेरि चाहिँ हाउ डु आई ओपन माई डिम्याट अकाउन्ट इन नेपाल, सो अलिकति त्यसमा फरक चाहिँ हुन जान्छ है। तपाईँले टाइप गर्नु र भोइसमा बोल्दाखेरि चाहिँ अलिक फरक हुन जान्छ र त्यो हिसाबले हामीले आफ्नो किवर्ड्सहरूलाई अप्टिमाइज गर्न सक्छौँ। पेजमा अलिकति तपाईँले कसरी बोल्दाखेरि अरूसँग बोल्दाखेरि कसरी क्वेसन सोध्नुहुन्छ त्यो एउटा तपाईँले जस्ट भिजुअलाइज गरेर सोचेर त्यसरी कन्टेन्ट लेख्नुभयो भने त्यो तपाईँको यो भोइस सर्चको लागि चाहिँ पुग्छ अहिलेको केसमा चाहिँ। तपाईँको भन्न चाहिँ यो भोइस सर्चले अब 2020मै 50% जतिजना मान्छेले होइन भोइस सर्च गर्छ भनेर प्रेडिक्ट गरेको भए पनि अहिले चाहिँ यो चाहिँ तपाईँको बिस्तारै चाहिँ बढ्ने ट्रेन्डमा चाहिँ छ, पक्कै पनि छ। सो यो फिचर चाहिँ समथिङ होइन, यो पछिको लागि चाहिँ तपाईँले एकदम याद गर्नुपर्ने कुरा नै हुन्छ बिकज अब तपाईँको स्मार्टफोन्सहरू नयाँ नयाँ आइरहेको छ होइन। सो जति यो मैले अघि नै भने नि जति यो डिजिटल डिभाइड कम हुँदै जान्छ र स्मार्टफोन सबैको हातमा भएपछि भोइस सर्च चाहिँ तपाईँको अलिकति यो अहिले सबैले प्रेडिक्ट गरेको पनि कुरा हो होइन, एकदम बढ्दै जान्छ। सो त्यही अनुसारले आफ्नो पेजलाई अप्टिमाइज गर्न चाहिँ सकिन्छ। द्याट्स इट फ्रम माई प्रेजेन्टेसन, थ्याङ्क यू सो मच। यति भनेर म स्क्रिन पनि सेयर स्टप गर्छु है त। ओभर टु यु रञ्जित सर। थ्याङ्क यू रौनक नेपाली सर। सो हाम्रो नेक्स्ट स्पिकर हुनुहुन्छ सञ्जय कार्की। त्योभन्दा अगाडि चाहिँ यदि तपाईँहरूसँग कुनै क्वेरिजहरू छ पार्टिसिपेन्ट्सहरूसँग भने त्यो क्वेरिजहरू चाहिँ तपाईँले अहिले च्याट सेक्सनमा ड्रप गर्न सक्नुहुन्छ र हाम्रो लास्टमा चाहिँ डिस्कसन सेक्सन छ, त्यो बेलामा चाहिँ हामी त्यो क्वेसन्सहरूको बारेमा डिस्कस गर्छौँ। सो आई वुड लाइक टु रिक्वेस्ट सञ्जय कार्की. She will be speaking about video marketing, email marketing, ADS, PPC, and content marketing. So I will hand over to Sanjay Karki, sir. Hello. Hello everyone. My name is Sanjay Karki. So overall, मैले चाहिँ अहिले dawama.com को लागि 1 वर्षदेखि digital marketing overall सबै हेरिरहेको छु है। अनि first of all, I would like to thank all the organizer who gave me this opportunity to talk something about digital marketing trends in Nepal. So म चाहिँ आज भिडियो मार्केटिङ के छ अहिले नेपालमा स्थिति के छ र ग्लोबल पनि भिडियो मार्केटिङ कतिको हाइप लिइरहेछ ओभरअल त्यो बारेमा कुरा गर्दैछु। सो फर्स्ट लेट्स स्टार्ट। व्हाट इज भिडियो मार्केटिङ? भिडियो मार्केटिङ भने चाहिँ एउटा भिडियो कन्टेन्ट हो हैन, व्हिच क्रिएट्स अवेरनेस, एजुकेसन अर इन्टरटेनमेन्ट इन एनी प्लेटफर्म। अनलाइन प्लेटफर्ममा एउटा इन्टरटेनमेन्ट बेसिसमा अर एजुकेसन बेसिसमा अर अवेरनेस बेसिसमा केही भिडियो चाहिँ हामीले पोस्ट गर्छौँ भने चाहिँ त्यो चाहिँ जस्ट भिडियोलाई चाहिँ हामीले भिडियोलाई मार्केटिङको पनि काम गर्न सक्छ र ब्रान्डिङ पनि काम गर्न सक्छ। सो अब ग्लोबल ट्रेन्ड्समा हेर्दाखेरि भिडियो मार्केटिङ कति इन्क्रिज भइरहेछ भने चाहिँ सो 2017मा 63% भएको चाहिँ 2019मा आउँदाखेरि चाहिँ 87% को ग्रोथ छ हैन। सो अब 2022 सम्ममा हामी पुग्दाखेरि चाहिँ के भनेको छ भने 82% अफ द टोटल इन्टरनेट ट्राफिक चाहिँ भिडियो ट्राफिक हुन्छ भन्ने छ हैन। सो अनिखेर अब डिजिटल मार्केटरदेखि लिएर एभ्री मार्केटर 51% अफ द पिपल आर युजिङ भिडियोज are suggesting video for best return on investment. Okay, so let's just see what are the trends that are going on. So the most downloaded platform app in the world is TikTok, short video platform. Most popular entertainment app YouTube, Netflix is also a video app, and most popular social media Facebook. फेसबुकले चाहिँ अहिले हाइली भिडियोलाई प्रमोट गरिरहेछ। सो तपाईले एउटा फेसबुकमा भिडियो र फोटो हालेर हेर्नु होला, तपाईले आफै डिफरेन्स थाहा पाउन सक्नुहुन्छ कि भिडियोजमा कति धेरै इन्गेजमेन्टहरुदेखि लिएर सबै आइरहेको छ rather than in an image. सो नेपालको केसमा हेर्दाखेरि चाहिँ भिडियो मार्केटिङ यदि हामी गर्दै छौं भने बेस्ट प्लेटफर्म चाहिँ के हुन सक्छ
सो टिकटक, युट्युब, फेसबुक र इन्स्टाग्राम। सो टिकटक चाहिँ अलिकति माथि आएको छ अहिले, किन भन्दाखेरि टिकटकमा चाहिँ अब हामीले एकदमै बेसबाट आज स्टार्ट गऱ्यौँ भने पनि हामी टिकटकले चाहिँ के फेसिलिटी दिएको छ भने हामीले हाम्रो भिडियो चाहिँ लार्जर अडियन्ससँग इजिली पुर्याउन सक्छौँ, जुन चाहिँ युट्युब, फेसबुक र इन्स्टाग्राममा अलिक गाह्रो छ। सो यो तीनवटा नै एकदमै पावरफुल भिडियो मार्केटिङ टुल हो नेपालको लागि हैन, तर टिकटक कम्स फर्स्ट। सो अब हामीले भिडियो मार्केटिङ गर्दाखेरि के गर्न सकिन्छ? सो एकदमै सिम्पल वेमा हेर्ने हो भने एभ्रिथिङ इज सिम्पल है। सो एउटा भिडियो भनेको तपाईँले एउटा र कन्टेन्ट भिडियो हाल्दाखेरि पनि यु माइट गेट मिलियन्स अफ भ्युज। अनि एकदमै एनालाइसिस गरेर हामीले अब कुनै भिडियोजहरू हाल्छौँ भने त्यो त्यति रिलेटेबल त्यति नभइरहेको हुन्छ। सो वाट आर द थिङ्स द्याट इज नट वर्किङ वेल भनेर चाहिँ अब तपाईँले आफ्नो ब्रान्डको लागि होइन, तपाईँको सर्भिस इन्डस्ट्री होला, प्रडक्ट सर्भिस केही सेल गरिरहनु भएको छ, अर लाइक एनिथिङ तपाईँ भर्खरै स्टार्ट गर्न लाग्नु भएको छ अनलाइनमा केही सेल गर्नको लागि भने चाहिँ तपाईँले आफ्नो फर्स्ट अफ अल डिफाइन गर्नुपर्ने भने चाहिँ अडियन्स हो होइन। सो तपाईँको प्रडक्ट र सर्भिसले चाहिँ कुन टाइपको अडियन्सलाई चाहिँ क्याप्चर गरिरहेछ होइन, एज ग्रुप के छ, इन्ट्रेस्ट के छ, लाइफस्टाइल के छ, जेन्डर के छ, प्रोफेसन के छ, सो त्यो गर्न सकिन्छ होइन। अब त्यसको लागि चाहिँ सबैभन्दा इजिएस्ट वे भनेको चाहिँ अब तपाईँले फेसबुक अकाउन्ट क्रिएट गर्नु भएको छ भने तपाईँले त्यहाँ चेक गर्नुहुन्छ तपाईँको जति अडियन्स हुनुहुन्छ उहाँ चाहिँ कुन एज ग्रुपको हुनुहुन्छ होइन। त्यसरी नै हामीले सबै प्लेटफर्ममा हेर्न मिल्छ कुन एज ग्रुपको हुनुहुन्छ, अनिखेर तपाईँहरूको कुन टाइपको कन्टेन्ट चाहिँ बेसी उहाँहरूले इन्टरटेन गरिरहनु भएको छ क्या। जस्तो नर्मल एउटा ब्रान्ड अवेरनेस छ कि एजुकेसनल छ कि इन्टरटेनमेन्ट छ कि अर द थिङ्स द्याट आर ट्रेन्डिङ होइन। सो एउटा इकमर्सकै हामीले कुरा गर्दाखेरि पनि चाहिँ हामीले सिम्पल एउटा प्रडक्ट मात्रै राख्दाखेरि होइन, अब प्रडक्टको ट्युटोरियल भिडियोज राख्दाखेरि होइन, हामीले कसरी प्याकेजिङ गरिराखेका छौँ, हामीले कसरी डेलिभर गरिराखेका छौँ, सो त्यो सबै हामीले एकचोटि ट्राई गरेर हेर्ने हो। सो त्यसपछि वी विल नो कि अडियन्सले चाहिँ के हेर्न धेरै रुचाइराख्नु भएको छ होइन। सो अनि अब तपाईँको एउटा चाहिँ कुकिङ सो छ अरू लाइक तपाईँ केही बनाउनुहुन्छ भने सबैजनाले चाहिँ लाइक ट्युटोरियल राखिरहेको हुन्छ, रेसिपिजहरू राखिरहेको हुन्छ। सो तपाईँले पनि रेसिपी राख्नुहुन्छ, तर त्यो रेसिपी राख्दाखेरि लाइक सबैजनाले रेसिपी राख्दै तपाईँले चाहिँ प्याकेजिङको पनि बनाउन सक्नुहुन्छ क्या। सो तपाईँले कसरी डेलिभर गरिरहनु भएको छ त्यो बनाउन सक्छ। सो त्यसले चाहिँ तपाईँको कन्टेन्ट अलिकति युनिक बनाउँछ र सँगसँगै चाहिँ अलिक युनिक भइसकेपछि कस्टमर विल गेट मोर इन्गेज है। अब त्यसपछि हामीले अब्जेक्टिभ क्रिएट गर्दाखेरि चाहिँ हामीले कुनै एउटा कन्टेन्ट बनाइरहेछौँ भने त्यसको अब्जेक्टिभ के हो भनेर डिफाइन गर्नुपर्छ। सो त्यो यदि ब्रान्ड अवेरनेस हो, एजुकेसनल हो अर इन्टरटेनमेन्ट हो। सो ब्रान्ड अवेरनेस भिडियो छ भने चाहिँ एकदम सानो सर्ट एन्ड स्विट हुनु पऱ्यो 2 मिनटसम्मको होइन। सो त्यसमा चाहिँ क्लियरली हजुरले आफ्नो ब्रान्डको बारेमा चाहिँ के भन्न खोज्नु भएको त्यो क्लियर हुनु पऱ्यो। तपाईँले मेरो ब्रान्ड चाहिँ XYZ हो भनेर भन्न खोजिरहनु भएको छ भने त्यो एकदमै क्लियर हुनु पऱ्यो, जसको कारणले गर्दाखेरि चाहिँ कस्टमरलाई एउटा रङ इन्फर्मेसन नजाओस् कि तपाईँले लाइक केही सेल गर्न खोजिराख्नु भएको छ होइन, तर तपाईँको उसले चाहिँ रिभ्यू गरिरहेको जस्तो अरू लाइक हुन्छ नि सेल गर्नु खोजिरहेको हो कि होइन भनेर कन्फ्युज नहोस्। सो एकदम ब्रान्ड अवेरनेसमा चाहिँ ब्रान्डले के काम गरिरहेछ एकदमै सटिक पाराले हामीले भन्यौँ भने चाहिँ एक लेभलको त्यो ब्रान्ड बिल्ड हुँदै जान्छ। सो अब हामीले एजुकेसनल कन्टेन्ट बनाउँदाखेरि लेट्स टेक एन इक्जाम्पल, अघिकै तपाईँको कुनै रेस्टुरेन्ट छ भने सो एजुकेसनल कन्टेन्टमा के हुनसक्छ भन्दा तपाईँले कस्तो टाइपको लाइक र मेटेरियल्सहरू युज गरिरहनु भएको छ होइन, तपाईँको स्टाफहरूले कसरी हाइजिन मेन्टेन गरिरहनु भएको छ, अहिले कोभिडको सिनेरियो छ होइन, तपाईँले डेलिभरिजमा के गरिराख्नु भएको छ होइन। अनिखेर तपाईँले त्यो ओभरअल इन्फर्मेसन दिनुभयो भने एक लेभलको ब्रान्ड लोयल्टी बढ्दै जान्छ। किन कस्तो हुन्छ भने तपाईँले एउटा ब्रान्डको बारेमा केही बुझ्नु भएको छैन र कुनै ब्रान्डको बारेमा चाहिँ 2-3 चोटि हेर्नु भएको छ र तपाईँ पसलमा केही किन्न जानुहुन्छ भने जुन ब्रान्ड तपाईँले देख्नु भएको छ त्यसमा अलिकति लोयल्टी बिल्ड हुँदै गइरहेको हुन्छ क्या। त्यो हामीले एड हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने दे आर ट्राइङ टु सेल भन्ने जस्तो भइरहेको हुन्छ होइन, तर जब त्यो एकदम फिल्डमा गइसकेपछि चाहिँ जुन हामीले सुनिरहेको हुन्छौँ, जुन हामीले देखिरहेको हुन्छौँ त्यसमा चाहिँ हामी मोर फोकस गर्छौँ। सो अब इन्टरटेनमेन्ट भिडियो बनाउँदाखेरि चाहिँ अलिकति लामो हुन्छ, तपाईँको 10 मिनटदेखिको 1-1.5 घन्टासम्म हुनसक्छ होइन। सो इन्टरटेनमेन्ट भिडियो बनाउँदाखेरि चाहिँ अब हामीले हाम्रो ब्रान्डको अवेरनेसको बारेमा पनि राख्नु पऱ्यो होइन, अनि एजुकेसन अबाउट द ब्रान्ड राख्नु पऱ्यो र सँगसँगै रिलेटेड टपिकहरूमा इन्टरटेन गर्नको लागि जस्तो अहिले आजकल तपाईँले ब्रान्ड्सहरूले गरिरहेको देखिरहनु भएको छ होला, लाइक कुनै वेब सिरिजहरू नै क्रिएट गरिराख्नु भएको हुन्छ होइन, अरू कुनै एड कुनै इन्टरटेनमेन्टको लागि कन्टेस्टहरू चलाइराख्नु भएको हुन्छ, त्यो गरिरहनु हुन्छ। सो अब थर्ड पार्टमा चाहिँ हामीले भिडियो क्रिएसन गर्दाखेरि चाहिँ लेन्थ
स्टार्ट र थम्बनेलकै याद हुनु पर्यो सो तपाईले एज अ जेनरल अडियन्स हेर्नुस् तपाईले फेसबुक चलाइरहनु भएको छ हैन स्क्रोल गरिराख्नु भएको छ भने what are the chances you will stop to your some certain brands हैन सो उहाँ ब्रान्डको केही नाम थाहा हुन सक्छ or the content might be catchy सो तपाईले फ्रेश स्टार्ट गरिराख्नु भएको छ भने तपाईको ब्रान्डको बारेमा खासै धेरै मान्छेहरुलाई थाहा हुँदैन सो कन्टेन्ट इज द थिङ हैन सो तपाईले स्टार्ट गर्दाखेरि or तपाईको थम्बनेल राख्दाखेरि चाहिँ एकदम ध्यान पुर्याएर जस्तो बेस्ट पार्ट अफ द स्टोरी चाहिँ थम्बनेलमा हुनु पर्यो हैन अनि लेन्थको बारेमा थियो भने स्टार्ट गर्दाखेरि चाहिँ तपाईको बेस्ट पार्ट अफ द स्टोरी राखेर थम्बनेल त्यही रिलेटेड राख्नु होला अनि भिडियो क्रिएट गर्दाखेरि फर्स्ट अफ अल जस्ट एड्रेस व्हाट्स द प्रब्लम हैन अब जस्तो पठावा आउनु भन्दा अगाडि हामीलाई मोबिलिटीको यति धेरै इश्यूज थियो हामीलाई त्यति धेरै थाहा नै थिएन यसरी गर्न सकिन्छ भनेर पनि त्यति धेरै सोचिरहेको थिएन तर जब पठावा आयो टुटल आयो अनि हामीले रियलाइज गर्यौं कि यति सजिलो हुँदो रहेछ भने सो त्यो एउटा प्रब्लम थियो एक्जिस्टिङ प्रब्लम थियो धेरैलाई थाहा थियो धेरैलाई थाहा थिएन तर त्यो प्रब्लम हामीले एड्रेस गरिसकेपछि पिपल लुक आफ्टर सल्युसन एन्ड द सल्युसन इज एनी टाइम एनीवेयर तपाईले मोबाइलबाट रिक्वेस्ट गरेर जहाँबाट पनि सर्भिस लिन सक्नुहुन्छ हैन अनि अर्को भिडियो ट्राई गर्दाखेरि अब नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने जस्ट स्टार्ट गर्दाखेरि एकदमै प्रोफेसनलिजममा गइहाल्नु पर्ने जस्तो देखिँदैन के अनि तपाईले र कन्टेन्टहरु ट्राई गर्नु होला हैन जस्तो तपाईले अहिले सोशल मिडियामा हेर्नुहुन्छ टिकटकमा हेर्नुहुन्छ इन्स्टाग्राममा हेर्नुहुन्छ नि जस्ट र कन्टेन्ट हालेर हेर्नुहोस् हैन अनि एकदमै त्यो फोटोशपहरु गरेर भिडियो एडिट गरेर हालेर हेर्नुहुन्छ नि र कन्टेन्ट चाहिँ मान्छेले धेरै युज गरिरहेछन् के त्यो एक लेभलको ट्रस्ट बिल्ड भइरहेछ के र कन्टेन्ट अनि इन्फ्लुएन्सर जसरी मार्केटिङ गरेर हुन्छ त्यो टाइपको अनि फोर्थ पार्ट भनेको चाहिँ कन्सिस्टेन्ट तपाईले एभ्री डे एउटा न एउटा केही कन्टेन्ट क्रिएट गर्नै पर्छ तपाईले एभ्री डे ब्रान्ड भिजिबिलिटी बढाइराख्नै पर्छ हैन तपाईले एक हप्तामा हाल्नुहुन्छ अर्को हप्ता हाल्नु हुँदैन अर्को हप्ता हाल्नु हुँदैन त्यो भएपछि त्यो कन्सिस्टेन्ट नै हुँदैन के जस्तै तपाईले टिभीको एड हेर्नुहुन्छ हरेक ब्रेक पछि त्यही एड रिपिट भइरा हुन्छ नि हैन हामीले त फर्स्टमै देखिसक्यौं तर व्हाट्स द मिनिङ हैन एभ्री एडमा चाहिँ हामीले त्यही एड देखिरहनु भनेपछि तपाईले 20 चोटी एउटा एड हेर्नुभयो हैन 18 टाइमसम्म तपाईलाई त्यो ब्रान्डको बारेमा केही पनि थाहा नहुन्छ के सो तपाईँ 20 टाइममा चाहिँ ब्रान्डको बारेमा हल्का भए पनि इन्फर्मेसन तपाईले के रहेछ यति धेरै आइराछ भनेर अलिकति क्युरियस भएर गर्नुहुन्छ है सो अब लेट्स टेक इफेक्टिभ टिप्स हैन भिडियो क्रिएट गर्दाखेरि के गर्न सकिन्छ भने चाहिँ लेट्स नट ट्राई टु सेल आवर प्रोडक्ट र सर्भिस एट फर्स्ट जस्ट ट्राई टु सेल अ स्टोरी तपाईले आफ्नो ब्रान्ड रिलेटेड एकदम सानो स्टोरीज हुन सक्छ हैन तपाईले कसरी स्टार्ट गर्नुभयो हैन तपाईले के नयाँ इन्ग्रेडिएन्ट युज गर्नु भएको छ के सर्भिस एक्स्ट्रा दिइरहनु भएको छ भनेर सिम्पल स्टोरी राख्दिनुस् द मोस्ट एफिसिएन्ट वे टु एन्गेज पिपल इज बाइ स्टोरी है तपाईले त्यो एड तपाईको एड हेर्दा हेर्दै कस्टमरलाई के फिल भइराछ भने दिस इज अ एड बट आई एम लभिङ द स्टोरी दैट इज द की पोइन्ट ओके सो अन्त अघि मैले भनेको जस्तै सेकेन्ड पार्टमा चाहिँ फर्स्टको तपाईको 10 सेकेन्ड सो 8 सेकेन्ड भनेको चाहिँ एउटा ह्युमनको अहिले सबैभन्दा घटेर चाहिँ 8 सेकेन्डसम्म चाहिँ सम केही कुरामा चाहिँ होल्ड भएर बस्न सक्छ भनेपछि तपाईले 10 सेकेन्ड फर्स्ट 10 सेकेन्ड चाहिँ एकदमै बेस्ट पार्ट अफ द स्टोरी राख्नुपर्छ तपाईले अब कुनै सिरियल्सहरु हेर्नुहुन्थ्यो भने पहिला तपाईको रिक्यापहरु हुन्छ त्यसमा मेन पार्ट के हुँदैछ भनेर देखाइन्थ्यो हैन त्यसरी नै तपाईको सर्भिस के प्रोवाइड गरिरहनु भएको छ भने बेस्ट पार्ट चाहिँ फर्स्ट 10 सेकेन्ड्समा राख्नु सो दैट यु क्यान हुक द अडियन्स हैन अनि त्यसपछि चाहिँ भिडियोमा चाहिँ क्याप्सन राख्नुस् है फेसबुककै 80% अफ द भिडियो चाहिँ हामी म्युट गरेर हेरिरहेको हुन्छौँ के हैन कि हामीले हेरिरहेको हुन्छौँ अब त्यो क्याप्सनबाट बुझिरहेको छ अनि सबै इन्फर्मेसनहरु हामी गेन गरिरहेछौँ भने हामी भिडियोसमा अडियो खासै अन गर्दैन त्यो भएको भएर तपाईले क्याप्सन राख्दिनु भयो भने कसैले म्युट गरेर पनि सबै म्युट गर्दा र नगर्दाखेरि केही डिफरेन्स छैन भिडियोस अनि भिडियोसमा लास्टमा चाहिँ के हुन्छ भने कल टु एक्सन चाहिँ एउटा राख्नु होला कस्तो हुन्छ भने अब हामीले तपाईले युट्युबमा कुनै ट्युटोरियल हेरिरहनु भएको छ भने लास्टमा अर स्टार्टमा चाहिँ लाइक शेयर सब्स्क्राइब भन्ने आउँछ नि त्यो हामीले अब त्यो भिडियो हेर्यौं त्यसमा भनेको छैन भने सबकन्सियसली हामीलाई थाहा नै हुँदैन कि त्यो एकदमै राम्रो कन्टेन्ट छ भने पनि हामीले त्यो यादै गरेर आउँदैन कि त्यसमा चाहिँ हामीले त्यसलाई सपोर्ट गर्नुपर्छ लाइक गर्नुपर्ने छ सब गर्नुपर्ने छ तर अब जब भनिरहेको हुन्छ त्यो भएपछि चाहिँ कस्टमरलाई चाहिँ थाहा हुन्छ अब तपाईले केही प्रोडक्टको बारेमा इन्फर्मेसन दिइराख्नु भएको छ भने जस्ट बाइ दिस प्रोडक्ट भन्नु पर्दैन जस्ट क्यान से कि वी आर डुइङ दिस इज आवर सर्भिस इफ यु निड यु क्यान कम टु आवर वेबसाइट दिस इज द सर्भिस वी प्रोवाइड एन्ड यु क्यान जस्ट shop or you can just get information about it
हैन। अनि अब भिडियो सर्च त अघि सरले भन्नुभयो जस्तै भिडियो सर्च गुगलमा पनि अल सर्चमै पहिला देखाइराखेको छ भने चाहिँ तपाईँले बेसिक एसइओ अर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले फेसबुकमा राख्नुहोस्, टिकटकमा राख्नुहोस्, इन्स्टाग्राममा राख्नुहोस् हैन। तपाईँले वेबसाइट बनाउनु भएको छैन भने नि तपाईँले जस्ट बेसिक एसइओ गर्नुभएको छ भने देखाइदिन्छ क्या। जस्तो तपाईँको स्निकर्स प्राइस इन नेपाल भनेर छ भने हैन, तपाईँको एउटा पेज चाहिँ स्निकर्सको बारेमा छ अनि तपाईँले त्यो किवर्ड्स युज गर्नुभएको छ अनि त्यसको अर्को एउटा भिडियोज बनाउनु भएको छ भने त्यो फेसबुककै भए पनि गुगलले देखाइदिन्छ क्या हैन। त्यो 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 भइसकेपछि तपाईँले जस्ट एउटा किवर्ड त हेर्नु भएको, त्यो किवर्ड्स हेर्नको लागि त्यस्तो धेरै हार्ड एन्ड फास्ट टुल पनि केही छैन। तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ सजेसनबाट, अनिखेर गुगलको सजेसनबाट हेरेर सिम्पल एउटा रिलेटेड किवर्ड्स बनाएर तपाईँले अप्टिमाइज गर्न सक्नुहुन्छ। अनि 6th part is try different forms of content. So अब तपाईको अघिको एक्जाम्पलमा जाम हामी। तपाईको एउटा रेस्टुरेन्ट छ हैन, everybody is trying the recipe part, don't try that, try something different, try what you are like तपाईको स्टाफले कसरी सर्भिस दिइराख्नु भएको छ हैन, अनि तपाईले त्यो प्याकेजिङ कसरी गरिरहनु भएको छ, के डिफरेन्ट दिइरहनु भएको छ प्याकेजिङमा, अनि सामान डेलिभर गर्दाखेरि तपाईले के प्रिकसन युज गर्नु भएको छ कि त्यो सामान चाहिँ जस्तो छ जस्तो फुड आइटम्सहरु त इट शुड बी फ्रेश, इट शुड बी हट एन्ड इट शुड बी लाइक इन प्रपर वे। सो त्यो वाला भिडियोज हामी सबै ट्राई गरौँ। सो ट्राई डिफरेन्ट थिङ्स एन्ड यु विल गेट टु नो कि द डिफरेन्ट कन्टेन्ट्स आर वर्किङ बेस्ट। ओके, सो तपाईले जुनमा चाहिँ अनि जति राम्रो भ्युजहरु आउँदै जान्छ, जुनमा जति चाहिँ अलिकति इन्गेज हुँदै जान्छ, सो त्यो टाइपको कन्टेन्ट चाहिँ मोर एड गर्ने हो। अनि 7th नम्बरमा चाहिँ ट्राई एड ह्युमर टु your video हैन, जस्ट एकदमै त्यो ट्रेडिसनल एड जस्तो अ पर्सन इज स्ट्यान्डिङ राइट हियर, he is just advertising some product, showing the product, he is drinking the juice and the ad is finished। सो त्यस्तो टाइपको बनाउनु भएन क्या। हामीले हाम्रो अडियन्स फर्स्टमा हामीले जसरी डिफाइन गरेको थियौँ, अब हाम्रो यङ अडियन्स छ भने यदि मैले कुनै ब्रान्डको लागि गरिरहेको छु भने म जस्तो छु त्यो ब्रान्ड पनि त्यस्तै छ भने म जस्तो छु त्यो ब्रान्ड पनि त्यस्तै बनाउन खोज्छु के। किनभने हामी साथी कसरी बनाउँछौँ भन्दाखेरि जस्तो मेरो लाइक्स र इन्ट्रेस्ट जसरी मिल्छ त्यसरी नै बनाउँछौँ। त्यो भएको भएर हाम्रो कन्टेन्टहरू हेर्दाखेरि, हाम्रो भिडियोजहरू हेर्दाखेरि चाहिँ त्यो ब्रान्डपट्टि कमन भ्युअर्सको चाहिँ मोटिभ चाहिँ के हुनु पर्यो भने लाइक कस्तो हाम्रो इन्ट्रेस्ट अनिखेर द काइन्ड अफ थिङ्स वी आर वाचिङ कस्तो सेम छ जस्तो फिल होस् कि कस्टमरलाई होइन। इट्स लाइक फनी, इट्स ट्रेन्डी, इट्स युनिक, त्यो टाइपको भाइब्सहरू आयो भने चाहिँ कस्टमरहरू अल मोर रिलेट गर्न सक्छ है। सो अब अबको चाहिँ म तपाईँलाई इमेल मार्केटिङको बारेमा भन्छु। सो हामीले जस्ट यही भिडियो कन्टेन्ट क्रिएट गरिरहेको छौँ, पोस्टहरू क्रिएट गरिरहेको छौँ नि, जस्ट त्यो इमेलहरू कलेक्ट गर्नुहोस् होइन। अटोमेटिक तपाईँले इमेलहरू कलेक्ट गरेर सेम इन्फर्मेसनहरू चाहिँ तपाईँले पुस्ट गर्दै जानुहोस् होइन, पुस्ट गर्दै जानुहोस्। मैले अघि भने जस्तै इमेल मार्केटिङमा नि कन्सिस्टेन्सी वर्क्स द बेस्ट है। सो तपाईँको के छ भन्नु होला नि, इमेल भनेको एभ्री डे मोस्ट अफ द पिपल गेट नोटिफिकेसन इमेल्स, अनिखेर अरू प्लेटफर्म जस्तो त्यति धेरै इमेलहरू आइरहेको हुँदैन भनेपछि भिजिबिलिटी बेसी हुन्छ तपाईँको होइन। त्यो भइसकेपछि तपाईँले एभ्री डे कुनै कन्टेन्टहरू पोस्ट गरिराख्नु भएको छ भने त्यो कहिलेकाहीँ हामीले क्लिक गरेर ओपन गर्छौँ, कहिलेकाहीँ गर्दैनौँ, तर त्यो ब्रान्डले चाहिँ सर्टेन टाइपको भिडियोजहरू पठाइराखेको छ, सर्टेन टाइपको कन्टेन्टहरू पठाइरहनु भएको छ, जस्तो तपाईँको कुनै ट्रेन्डिङ टपिक्समा होला होइन, कुनै नयाँ सर्भिसको बारेमा होला। त्यो भएपछि सबकन्सियसली मैले फलो नगरिराखे पनि मलाई थाहा भइरहेको हुन्छ कि वाट आर द अपडेट्स द्याट आर गोइङ अन। जस्तो कोभिडमा सर्भिसेस स्टप भयो, कोभिड पछि फेरि स्टार्ट भयो, कोभिड पछि केही एक्स्ट्रा फिचर्सहरू हामीले दिइरहेछौँ, त्योहरूको चाहिँ त्यो एक लेभलको चाहिँ ट्रस्ट बिल्ड हुँदै जान्छ, ब्रान्ड बिल्ड हुँदै जान्छ है। सो त्यो गर्न सकिन्छ। दिस इज हाउ आई वुड लाइक टु कन्क्लुड। सो मेन थिङ इज भिडियो बनाउँदाखेरि किप इट सिम्पल एन्ड जस्ट सी एज अ पर्सन हाउ यु लाइक इट and that's how it's gonna roll. Thank you. Okay, thank you Sanjay sir. अब हाम्रो चाहिँ लास्ट स्पिकर हुन्छ निरञ्जन पटेल सर। उहाँले चाहिँ हाउ टु मेक मनी अनलाइन भन्ने बारेमा चाहिँ डिस्कस गर्नुहुन्छ। सो
उहाँ चाहिँ हाम्रो लास्ट स्पिकर हुनुहुन्छ। त्यसपछि हाम्रो डिस्कसन राउन्ड सुरु हुन्छ। डिस्कसन राउन्डको लागि पनि तपाईँहरू पार्टिसिपेन्ट्सहरूमा क्वेसन्सहरू छ भने चाहिँ च्याट सेक्सनमा लेखिराखिदिनु हुँदाखेरि बेटर हुन्छ, हामीले चाहिँ डिस्कस गर्न पाइहाल्छौँ। सो च्याट सेक्सनमा चाहिँ तपाईँहरूको एनी क्वेरिज होइन, डिजिटल मार्केटिङ भनेको के हो भन्ने कुरा राम्रोसँग थाहा छैन भने पनि तपाईँले त्यस्ता क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ। सो च्याट सेक्सनमा चाहिँ क्वेसनहरू एराइज गर्दै गर्नु होला। सो आइड लाइक टु रिक्वेस्ट निराजन पटेल सर to start your presentation. Thank you, sir. Thank you, organizer team. आज यो चान्स दिनुभयो। हामीले मान्छेले अनलाइन कसरी अर्निङ गर्ने धेरै साथीहरूले सुनिराख्नु भयो होला हैन। धेरै साथीहरू यहाँ आउनु भएको छ, स्टुडेन्ट पनि हुनुहुन्छ होला हैन। यो एसइओ गरिन्छ, डिजिटल मार्केटिङ गरिरहेछौँ हैन। ल कहीँ जबै गर्नुपर्ने हो कि हैन, मैले आफ्नै कम्पनी सुरु गर्न सक्छु कि हैन। अघि पनि हाम्रो थुप्रै साथीहरूले, दुईजना साथीहरूले अब ट्राफिक ल्याउने हैन, भिडियो राम्रो बनाउनु पर्छ, भिडियोमा ट्राफिक ल्याउनु पर्छ हैन, अर्ग्यानिकबाट बढी सर्च हुन्छ भन्ने कुरा आयो हैन। अब त्यो सर्च आएको ट्राफिकलाई मोनेटाइज कसरी गर्ने त हैन। देयर आर सेभरल वेज हैन, जसमध्ये मैले आज तपाईहरुलाई हैन गुगल एडसेन्सबाटै कसरी पैसा कमाउने हैन, र आएको ट्राफिकलाई कसरी मोनेटाइज गर्ने हैन, र त्यसको स्टेपहरु है, जसले गर्दाखेरि तपाईहरुले ल यो स्लाइड नै पाउनुभयो भने कसरी एडसेन्स सेटअप गर्दो रहेछ मान्छेले हैन। अब यसमा रेभेन्यू कसरी आउँछ हैन, मान्छेले गफ मात्रै दिने हुन् कि यहाँबाट अर्निङ पनि हुन्छ हैन। त्यो सबै लाइभ चाहिँ तपाईहरुलाई मैले सिम्पल तरिकाले हैन, विदिन हाम्रो टाइम पनि ड्युरेसन थोरै भएको कारणले गर्दाखेरि हामी स्लाइडमै जाउँ हैन। गुगल एडसेन्स है सिम्पल बुझ्दाखेरि गुगल एडसेन्स के हो त हैन। गुगल एडसेन्स भनेको एउटा फ्रीको प्लेटफर्म हो जुन गुगलले प्रोभाइड गरेको। कस्तोलाई? पब्लिसरलाई है। कस्तो खालको पब्लिसर? आइदर तपाईको भिडियो पब्लिसर, आइदर वेबसाइट अथवा ब्लग पब्लिसर हैन। हामीले वेबसाइटमा कन्टेन्ट हाल्छौँ, त्यो वेबसाइटमा कन्टेन्ट हाल्ने मान्छेलाई के भन्छौँ हामीले? पब्लिसर भन्छौँ। आइदर तपाईले ब्लग बनाउनुस् अथवा वेबसाइटमा कन्टेन्ट हाल्नुस् है। त्यो प्लेटफर्मलाई जोड दिने काम कसले गर्छ? एडसेन्स। के एडसेन्सको काम भनेको त्यो प्लेटफर्मलाई जोड दिएर त्यसलाई मोनेटाइज गराउने काम गर्छ है। जसले गर्दाखेरि हामीले केही रेभेन्यू जुन आएको ट्राफिक, जुन अघिसम्म हामीले भिडियो राम्रो बनाउनु पर्छ के को लागि? ट्राफिक जेनेरेट गर्नलाई, हाम्रो वेबसाइटमा कन्टेन्ट, वेबसाइट भिजिट गराउनलाई हैन। त्यो वेबसाइट मान्छेले भिजिट गरिसके पछाडि के हुन्छ? रेभेन्यू त जेनेरेट गर्नु पर्यो हो। त्यो चीज जेनेरेट गर्नलाई हामीले के चाहियो? गुगल एडसेन्स हैन। अब यो गुगल एडसेन्सलाई अर्को के भन्छ भने वर्ल्डकै इजिएस्ट वे अफ अर्निङ भन्ने है। अरु पनि थुप्रै प्लेटफर्महरु छन् हैन। जस्तै अब म तपाईहरुलाई भोलि पर्सि अर्को सेसन भएछ भने म त्यसमा डिस्क्राइब गर्ला अरु के टेक्निकहरु हुन सक्छन् त पैसा कमाउनलाई हैन। अझै टाइम ड्युरेसन सानो भएको कारणले गर्दाखेरि हामी गुगल एडसेन्समै जाउँ। अब यो गुगल एडसेन्सलाई दुई तरिकाले हामीले डिभाइड गर्न सक्छौं हैन। एउटा चाहिँ भिडियोको कुरा आयो हैन, जुन कि हामीले युट्युब दिनभरि चलाइरा हुन्छौं हैन, मुभीहरु हेरिरा हुन्छौं, त्यहाँ एड आइरा हुन्छ। अर्को पार्ट भनेको वेबसाइट अथवा ब्लगका पार्ट हुन्छन् हैन, जुनमा हामीले कन्टेन्ट सिम्पली हामीले ब्लग केही कुरा मनमा लागेको कुराहरु लेख्छौं, पब्लिश गर्छौं हैन। त्यहाँ एसइओ फ्रेन्डली भइसकेपछि अब्सोल्युटली त्यहाँ केही न केही ट्राफिक आउँछ है। अब युट्युबमा मोनेटाइज हुनलाई के छ त क्राइटेरिया भन्ने कुरा आउँछ हैन। यतिकै त युट्युबले एउटा भिडियो अपलोड गर्ने बित्तिकै पैसा रेभेन्यू दिन थाल्ने त हैन हैन। त्यसको लागि क्राइटेरिया छन्। जस्तै 1000 सब्स्क्राइबर हैन र 4000 आवर्स वाच टाइम है, यति चाहिँ हुनुपर्ने हुन्छ हैन, जुन कि एउटा मोनेटाइजेसन लेभल मिट हुनलाई। त्यसपछि भिडियो जस्तै अब चोरेको भिडियो भयो भने त्यस्तो चीजमा के हुन्छ? कन्टेन्ट तपाईको कपिराइट कन्टेन्ट भयो भने के हुन्छ? तपाईको त्यो भिडियो मोनेटाइज हुँदैन हैन। तपाईले आफ्नै भिडियो बनाउनु पर्ने हुन्छ। त्यसपछि वेबसाइटतिर गयौं भने हामीले मिनिमम 20 वटा कन्टेन्ट हुनु पर्यो र कन्टेन्ट के हुनु पर्यो? युनिक हुनु पर्यो। तपाईको डोमेन ब्ल्याक लिस्टेड हुनु भएन। त्यो बाहेकको पार्ट के हुन्छ भने अरु जुन सेक्टरका कन्टेन्टहरु, कतिपय सेक्टरका कन्टेन्टहरु मोनेटाइज हुँदैन हैन। मैले जे मन लागे त्यही लेख्दै म कन्टेन्ट मोनेटाइज हुने हो र भन्ने कुरा आउँछ। अब यो कस्तो हो त? यसमा पैसा खर्च हुने हो कि हैन? अब नयाँ साथीहरुलाई त्यो पनि मनमा जिज्ञासा लागिरा होला हैन। यो फ्रीको प्लेटफर्म हो, गुगलले फ्रीमा दिने हो हैन। अब अर्को कुरा हामीले कन्टेन्ट लेख्छौं, यतिकै खाली बसिरा बेला हामीले ब्लग अपडेट गरिरा हुन्छौं हैन। भनेको अर्थ के हो? धेरै समय पनि हामीले खर्च गर्नु पर्दैन यो सिस्टममा हामीले काम गर्नलाई अथवा गुगल एडसेन्समा काम गर्नलाई र रेभेन्यू जेनेरेट गर्नलाई हैन। एड कस्तो? अब यसले गर्ने किन के हो त? एड देखाउने काम हो सिम्पली। तपाई हाम्रो वेबसाइटमा हामीले गुगल एडसेन्ससँग भेरिफाइड छौं भने, एप्रुभ छौं भने सिम्पली जुन वेबसाइट ट्राफिक आउँछ त्यो ट्राफिकलाई एड देखाउने काम गर्छ। अब कस्तो खालको एड हुन्छ? पछि तपाईलाई जस्तो खालको एड मन लाग्छ हैन हाल्नलाई आफ्नो वेबसाइटमा अथवा भिडियोमा, त्यो तरिकाको एड हामीले सिम्पली डिस्प्ले गराउन सक्छौं हैन। अब इफ त्यसमा केही कुराहरु छन् भने अब रेभेन्यू जेनेरेट गर्नलाई कुनै प्रोडक्टै सेल्स गर्नुपर्छ भन्ने कुरा हाम्रो कन्सेप्ट त्यस्तो पनि हुँदैन। सिम्पली उले एड देखाउँछ, एडमा मान्छेले क्लिक गर्छन्, क्लिक गरेपछि सिम्पली पैसा आउने हो
अरू केही पनि होइन। अब कुरो के आउँछ भने होइन जुनसुकै साइटलाई दिने होइन, त्यसमा पनि उनीहरूको क्राइटेरिया छ, गुगलको गाइडलाइन्स छ होइन, गुगल एडसेन्सको गाइडलाइन्स छ, त्यो गाइडलाइन्स हामीले फलो गर्नुपर्छ। जसमध्ये यहाँ हामीले केही स्क्रिनमा डिस्प्ले भइरहेको चिजहरू हामीले हेरिरहेछौँ होइन, त्यो भनेको पर्न कन्टेन्ट, पर्नोग्राफिक कन्टेन्टमा गुगल एडसेन्स एप्रुभ हुँदैन होइन, डेन्जरस कन्टेन्टहरू, ड्रग्ससँग रिलेटेड कन्टेन्ट, अल्कोहलसँग रिलेटेड कन्टेन्ट होइन, ह्याकिङसँग रिलेटेड कन्टेन्ट होइन, जुन चिज होइन लिगली छैन, लिगल छैन, त्यस्ता खालको कन्टेन्टमा पनि के हुन्छ, हामीले सिम्पली गुगल एडसेन्स एप्रुभ हुँदैन। त्यस पछाडि अब एडसेन्स रेभेन्यू त आउँछ, तर कुन कुन फ्याक्टरले गर्दाखेरि धेरै रेभेन्यू थोरै रेभेन्यू गर्ने आउने कुरा हुन्छन् होइन, जसमध्ये कतिपय साथीहरूले यहाँ काम गरिराख्नु भयो होला होइन। यो जियोग्राफी होइन, अब जियोग्राफी यानि कि लोकेसन, कस्तो लोकेसनबाट हाम्रो एडमा क्लिक भयो अथवा एडको भ्युबिलिटी हाई भयो भने धेरै पैसा आउने हो होइन, जसमध्ये यहाँ केही कुराहरू युरोप, युएसए, क्यानाडा, यो जुन कन्ट्रीहरू छन्, यो कन्ट्रीबाट हामीले कुरा गर्दाखेरि के हुन्छ, धेरै रेभेन्यू आउने चान्सेस हुन्छ। त्यस पछाडि अब कस्तो ट्राफिक भयो भने धेरै पैसा आउँछ त होइन, सिम्पली अघि हामीले अर्ग्यानिक ट्राफिक मोर हामीले आजको सेसनमा हामीले फोकस गऱ्यौँ अर्ग्यानिक भनेर होइन, अर्ग्यानिक नै ट्राफिक छ भने होइन, अर्ग्यानिक ट्राफिकबाट धेरै रेभेन्यू आउँछ। त्यस पछाडि डिरेक्ट ट्राफिक, त्यस पछाडि सोसल मिडियाको ट्राफिक होइन। अब त्यस पछाडि कस्ता खालका कन्टेन्ट लेख्ने हो भने धेरै पैसा आउँछ त भन्ने कुरा पनि हाम्रो मनमा लागिरहेको होला होइन, त्यसलाई हामीले निच भन्छौँ होइन। जस्तै सबभन्दा बढी रेभेन्यू जेनेरेट हुने निच भनेको रियल एस्टेट, मोर्गेज, लोन्स, एजुकेसन, ब्याङ्क एन्ड इन्सुरेन्स, यो जुन कुराहरू हुन्छ, यो निचमा हामीले काम गऱ्यौँ भने, यो सेक्टरका क्याटेगोरीका जुन कन्टेन्टमा हामीले काम गऱ्यौँ भने बढी रेभेन्यू आउने चान्सेस हुन्छ। त्यस पछाडि एड प्लेसमेन्ट है, त्यो कुरा पनि हामीले ध्यान दिनु, कस्तो ठाउँमा हामीले एड राख्यो भने मान्छेले क्लिक गर्ने चान्सेस हाई हुन्छ, त्यो कुरा पनि हामीले एनालाइसिस गरेर जानुपर्ने हुन्छ। अब अर्को कुरा होइन, एडसेन्स हुन्छ, कतिपय साथीहरूलाई प्रब्लम होइन, यार मैले त एडसेन्स एप्रुभ गराएँ होइन, केही रेभेन्यू पनि जेनेरेट हुन थाल्यो, चाहिँ बल्ल बल्ल पैसा आउन थाल्यो, त रेभेन्यू त के भयो, एडसेन्स एकाउन्टै ब्लक भयो हो। त्यो एडसेन्स एकाउन्ट ब्लक नहोस् भन्नको लागि हामीले यो चिजहरूमा ध्यान दिनुपर्ने हुन्छ। अब कस्ता खालका कन्टेन्ट हामीले अघि पनि डिस्कस गऱ्यौँ होइन, अब ह्याकिङ क्र्याकिङ सफ्टवेयर, यो पाइरेसीका कुराहरू होइन, अथवा इलिगल कुराहरू हामीले हाल्नु हुँदैन होइन। अर्को कुरा कन्टेन्ट ओरिजिनल हुनु पर्यो होइन, अर्काको कपिराइट लागेका कुराहरू हामीले हाल्नु भएन होइन, अथवा राख्दा पनि हामीले सोर्स खुलाइदिनु पर्ने, मैले फलानु ठाउँबाट लिएको हो भनेर होइन। अर्को सबभन्दा मोस्ट इम्पोर्टेन्ट चिज होइन, यार यहाँ त क्लिक गरेर पैसा आउँदो रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ होइन, भनेपछि के गर्छ भने हामीले अरू साथीहरूलाई मेरो साइट खोलेर एक क्लिक गरिदिनु पर्यो, अथवा मेरो साइट खोलेर दिनको एउटा होइन, एउटै आइपीबाट धेरै क्लिक आयो भने के हुन्छ, तपाईँको एडसेन्स ब्लक हुने चान्सेस हाई हुन्छ होइन। त्यही भएर यहाँ लेखिदिएको छ, नेभर टेल योर फ्रेन्ड टु क्लिक अन योर एड्स है। त्यस्तै पर्नोग्राफिक मेटेरियलहरूमा हामीले एडसेन्स एप्रुभ गराए पनि के हुन्छ, इफ इन केस कुनै बेला एडसेन्स दिएछ भने पनि के हुन्छ, तपाईँको एडसेन्स ब्लक हुने चान्सेस हाई हुन्छ। अर्को कुरा के हुन्छ भने होइन यार अब पैसा आउने नै भइसके पछाडि म साइटभरि नै एडसेन्सको एड नै राखिदिन्छु होइन, जसले गर्दाखेरि मान्छेले क्लिक गर्छ होइन, त्यस्तो पनि गर्नु हुँदैन। धेरै एड भइसके पछाडि तपाईँको एड लिमिट गरिदिन सक्छ, तपाईँको एडसेन्स ब्लक हुन सक्छ होइन। र यसलाई अर्को तरिकाले यसलाई मनी मेकिङ सर्टकट तरिकाले होइन, यसलाई त सजिलै पैसा आउने रहेछ होइन, जति पनि के गर्दा पनि जाँदैन भने त्यो तरिकाबाट हामीले माइन्डसेट अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। अब यसलाई एडसेन्स एप्रुभ गराउने प्रोसेस होइन, सिम्पल होइन, सिम्पली google.com/adsense गर्नुभयो भने यो प्रोसेस आउँछ, त्यहाँ साइन अप गर्नुहोस् होइन। साइन अप गर्दाखेरि तपाईँहरूलाई एउटा वेबसाइटको यो कोड दिन्छ, जुन तपाईँले हेरिराख्नु भएको छ, स्क्रिप्ट हुन्छ, त्यो स्क्रिप्ट सिम्पली त्यहाँबाट कपी गर्नुहोस् होइन। कपी गरेर जुन हाम्रो वर्डप्रेसको साइट तपाईँहरूले युज गर्नुभएको छ भने सिम्पली एपेरेन्सको थिम एडिटरमा गएर header.php भन्नेमा तपाईँहरूले हेडको बिचमा यो जुन तपाईँहरूले देख्नु भएको छ स्क्रिप्ट होइन, यहाँभित्र राख्नुहोस् मजाले, अनि त्यस पछाडि उनीहरूले रिभ्यू गर्छ। अब कुरो के आउँछ होइन, युट्युबबाट पनि आउँछ, अब रियलमै आउँछ कि आउँदैन भन्ने कुरोको लागि मैले सिम्पल तपाईँहरूलाई हो आउँछ रेभेन्यू भन्नलाई मैले सिम्पल तपाईँलाई देखाइदिन मात्र लागेको होइन। अब हेऱ्यौँ भने यहाँ साइटमा हेऱ्यौँ भने दिनको रेभेन्यू आइरहेछ भनेपछि गुगल एडसेन्सबाट अर्निङ हुन्छ। अब तपाईँलाई ल यो त भयो वेबसाइटको केसमा होइन। अब वेबसाइटको केसमा होइन, युट्युबबाट पनि युट्युबमै हेर्नुभयो भने पनि राम्रो रेभेन्यू आउँछ। त्यही भएर हामीले सिम्पल होइन काम गर्दाखेरि यो कुराहरू विचार गर्नुपर्छ, जुन काम गर्नुहोस् राम्ररी गर्नुहोस् है। अब कुरो के आउँछ होइन, अब एडसेन्स ल फर इक्जाम्पल मेरो वेबसाइटमा ट्राफिक धेरै आयो होइन, ट्राफिक आयो तर एडसेन्स दिएन, अब के गर्नु त, पैसा नकमाउनु मैले होइन। त्यसको लागि पनि एडसेन्सका पनि अल्टरनेटिभहरू छन्, जस्तै हामीले टबुला, कन्टेन्ट एड, एमगिड, आउटब्रेड, रेप कन्टेन्ट, media.net होइन। अब जसरी गुगलको एडसेन्स हामीले सुन्छौँ त्यस्तै बिङको र माइक्रोसफ्टको media.net थियो, तर खासै चलेन ड्यु टु ल्याक अफ ट्राफिक, ड्यु टु ल्याक अफ उनीहरूको आफ्नो म्यानेजमेन्ट है।
गुगलसँग एडसेन्ससँग कम्पिट गर्न सकेन हैन। तैपनि थर्ड पार्टी अल्टरनेटिभ हो गुगल एडसेन्स भनेर अहिले पनि चलिरहेको छ, बिड एडभर्टाइजर हैन। यो भनेको के हो, गुगल एडसेन्स एप्रुभ भइसके पछाडि पनि हामीले यो युज गर्न सक्छौँ हैन। गुगल एडसेन्सै छैन भनेको केसमा पनि के भयो, हामीले यो जुन एडभर्टाइजरहरू जुन साइडमा मैले लेखेको छु त्यो एडभर्टाइजरहरू पनि हामीले युज गर्न सक्छौँ। ल यति हो, केही क्वेरीहरू छन् भने राख्नुको लागि। थ्याङ्क यू। हस्, थ्याङ्क यू निराजन सर। र हाम्रो यो सँगसँगै स्पिकरहरूले बोल्ने पालो चाहिँ सकिसकेको छ। सो अब चाहिँ हाम्रो डिस्कसन राउन्ड सुरु हुन्छ। डिस्कसन राउन्डमा एनी क्वेसन्सहरू छ भने तपाईँले च्याट सेक्सनमा लेख्नु होला सबैजनाले। सो फर्स्ट क्वेसन आइसकेको छ, आई वान्ट टु नो अबाउट इन्फ्लुएन्सर मार्केटिङ भन्नुभएको छ। सो इन्फ्लुएन्सर मार्केटिङ भनेको के हो त्यसको बारेमा पनि हाम्रो सायद सञ्जय कार्की सरले यसको एन्सर दिन सक्नुहुन्छ। सो सञ्जय सर। हेलो, सुन्नु भएको छ है? हजुर। ओके, इन्फ्लुएन्सर मार्केटिङ भनेको चाहिँ कस्तो भने अब हामीसँग एउटा माउस छ है, देख्नुहोस् यो माउस छ। यो माउस चाहिँ अब हामीले सेल गर्न लागिरहेछौँ हैन। तर अब यो माउसको बारेमा कस्तो छ भनेर तपाईँ किन्न खोजिरहनु भएको छ भने त तपाईँलाई थाहा हुनु पर्यो नि त कस्तो छ भनेर। अब मैले बेचिरहेको छु, अब मैले भन्दाखेरि चाहिँ बेच्न मात्रै खोजिरहेछ, राम्रो नहुन पनि सक्छ भन्ने जस्तो हुन्छ। तर अब एउटा कुनै सेलिब्रिटी अरू कुनै सर्टेन युट्युबमा कसैले रिभ्यू गरिरहेछ अरू के गरिरहेछ, अब हामीले चाहिँ इन्फ्लुएन्सर मार्केटिङ अब जस्तो कसैलाई चाहिँ अब जस्तो जुन टेकमा रिलेटेड हुनुहुन्छ उहाँलाई चाहिँ अब हामीले यसको रिभ्यू गर्न दियौँ हैन, रिभ्यू गर्न दियौँ। अब उहाँले चाहिँ के भन्नुहुन्छ भने यो प्रडक्टको बारेमा एउटा अनेस्ट रिभ्यू दिनुहुन्छ हैन, अनेस्ट रिभ्यू दिनुहुन्छ, यो कस्तो छ, फिचर्सहरू के छ, कसरी गर्न सकिन्छ भनेर। अनि त्यो हिसाबले अनि अब प्लेस टु बाई भनेर चाहिँ हामीलाई सजेस्ट गरिदिनुहुन्छ क्या उहाँले। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने एक लेभलको ट्रस्ट चाहिँ त्यो मान्छे जसले भनिरहेको हुन्छ त्यसकोबाट आउँछ। अनि त्यो भनिसकेपछि चाहिँ अब हामी किन्नलाई इन्ट्रेस्टेड हुन्छौँ कि त्यो प्रडक्टमा। वी बिलिभ कि द्याट प्रडक्ट इज वर्थ इट एन्ड वर्थ द प्राइस एन्ड वर्थ द मनी। त्यो भइसकेपछि अनि हामी अलिकति हुन्छ। अब इन्फ्लुएन्सर मार्केटिङ तपाईँले अहिले गरिरहेको देख्नुभयो होला, अस्ति अघि इक्जाम्पल पनि दिनुभएको थियो, जुन कोको एउटा नयाँ सानो एउटा कुच्चे प्याक आउँदाखेरि चाहिँ सबै नेपालको सेलिब्रिटिजहरूले लिएर अलिक एउटा काइन्ड अफ बज क्रिएट गरेको थियो, कस्तो टाइपको हो के हो भनेर। सो त्यो गर्दाखेरि के भयो भने तपाईँलाई एउटा चिज के थाहा भयो भने त्यो एउटा ब्रान्ड कोकको एउटा नयाँ भेरिएन्ट आउँदैछ भनेर थाहा भयो। अब तपाईँ पसलमा जानुहुन्छ अनि फेरि तपाईँले एड देख्नुहुन्छ, त्यो फुच्चे प्याक छ कि छैन भनेर सोध्नुहुन्छ। सबैले सोध्छ भन्ने कुरा हुँदैन, तर 100मा 50% सोध्ला। सो त्यसरी नै एउटा इन्फ्लुएन्स मान्छे चाहिँ एउटा इन्फ्लुएन्स भएर पर्चेस गर्ने अरू लाइक सर्भिस अरू लाइक केही इन्फर्मेसन भिडियोजहरू गेन गर्ने पार्ट हो। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू सञ्जय कार्की सर। सो एनिथिङ टु एड, कसैले एड गर्न चाहनुहुन्छ यसमा चाहिँ? आई वुड लाइक टु एड यसमा चाहिँ अर्को एउटा के पनि छ भन्दा लाइक देयर आर अर्गनाइजेसन लाइक अपट्रेन्डली जसले चाहिँ लाइक इफ यु वान टाई अप विथ इन्फ्लुएन्सर्स, उहाँहरूले चाहिँ इन्फ्लुएन्सरसँग तपाईँको त्यो एउटा कोअर्डिनेसन गरेर तपाईँले चाहिँ इन्फ्लुएन्सरलाई आफ्नो ब्रान्डमा युज गर्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ सबै कन्ट्याक्ट्सहरू हुन्छ इन्फ्लुएन्सरसँग। अनि हामीलाई चाहिँ कुन चाहिँ इन्फ्लुएन्सर्स वुड बी बेस्ट फर अस हामीले सिलेक्ट गर्ने, अनि चाहिँ हामीले त्यो कम्पनीसँग त्यसरी टाइप पनि गरेर गर्न सक्छौँ। त्यो चाहिँ इन्फ्लुएन्सर मार्केटिङ कम्पनीजहरू पनि हुन्छ जसले चाहिँ इन्फ्लुएन्सर्सहरूसँग टाइप गरिदिन्छ हजुरहरूलाई। थ्याङ्क यू। अरू केही छ क्वेसनहरू पार्टिसिपेन्ट्स? क्वेसन्सहरू सोध्नु होला है। ओके, ठिकै छ। पार्टिसिपेन्ट्सको क्वेसन्सहरू नआउन्जेल चाहिँ म एउटा क्वेसन म आफै राख्न चाहन्छु। सो हामीले जस्तो वेबसाइटको एसइओहरू गर्छौँ होइन, वेबसाइटको एसइओहरू गर्दाखेरिको स्टेप्सहरू चाहिँ कुन स्टेपबाट पहिला स्टार्ट गर्ने अनि त्यसपछि कुन स्टेपमा गएर इन्ड गर्ने, सो त्यसको बारेमा पनि अलिकति भनिदिनु हुन चाहिँ म हाम्रो रौनक नेपाली सरलाई भन्न चाहन्छु। हजुर, अब कुन स्टेपमा गएर एन्ड गर्ने त स्टेपै हुँदैन हजुर होइन, यो त तपाईँको अब अनगोइङ प्रोसेसै हुनुपर्छ। अब फर्स्ट थिङ चाहिँ तपाईँको एउटा त मैले भनिहालेँ होइन, वेबसाइट चाहिँ बाट सुरु चाहिँ हुनु पर्यो होइन। तपाईँको यो वेबसाइटको पनि तपाईँको डोमेन एउटा राम्रो चुज गर्दाखेरि अझ बेटर होइन। सकेसम्म अब गुगलले चाहिँ अब त्यस्तो केही
भन्न चाहिँ केही गाइडलाइन चाहिँ त्यस्तो स्ट्रिक्ट चाहिँ छैन, बट तपाईँको निश रिलेटेड हुन्छ कुन चाहिँ निशमा गर्नुहुन्छ होइन, त्यो एउटा चुज अघि निशको कुरा चाहिँ अब निरञ्जन सरले पनि गर्नु भएको छ होइन। तपाईँको अब ग्याजेटमा गर्ने कि अझ हाई पेइङ त अब अघि उहाँले एक्जाम्पल दिनुभएको चाहिँ लोन्सदेखि लिएर रियल स्टेट जस कति एक्जाम्पल दिनुभएको थियो होइन। सो म चाहिँ फर एक्जाम्पल अब ग्याजेट निशमा छु भने चाहिँ होइन, अब ग्याजेट रिलेटेड एउटा केही एउटा नाम सोच्ने क्या वेबसाइटको लागि होइन। सो त्यो एउटा डोमेन नेमबाट पनि सुरु हुन सक्यो होइन। र डोमेन नेमबाट सुरु भइसकेपछि त्यो तपाईँले एउटा डोमेन सेलेक्ट गर्नु भइसकेपछि होइन, त्यहाँबाट अगाडि तपाईँको एउटा वेबसाइट अब एउटा डिजाइन है, किनभने युआई युएक्स पनि एकदमै पेज एक्सपिरियन्स भनेर अझ गुगलले एकदमै फोकस दिन थालेको छ। सो एकदम राम्रो एउटा डिजाइन हुनु पर्यो, युजर फ्रेन्डली डिजाइन हुनु पर्यो होइन, सो द्याट युजर चाहिँ नेभिगेट गर्न सजिलो होस् होइन। युजरले यो पेजबाट अरू पेज अथवा होइन तपाईँको यो डिजाइनै एकदमै स्मुथली नेभिगेट गर्न सक्यो भने त्यसलाई पनि बढी प्रायोरिटी दिन्छ क्या गुगलले चाहिँ। सो त्यो एउटा कुरा हुन्छ अनि युआई युएक्सको पनि कुरा हुन्छ। त्यसबाट तपाईँको यो कतिले चाहिँ अब टेक्निकलतिर त्यति ध्यान चाहिँ दिँदैन होइन, तर टेक्निकलको पार्टमा चाहिँ तपाईँको अब वेबसाइटको होस्टिङ पनि राम्रो हुनु पर्यो होइन। एउटा राम्रो होस्टिङ प्रोभाइडरसँग होइन एकदम राम्रो तपाईँले बुझेरै होइन एक्चुअली होस्टिङ गर्नुपर्ने छ। र तपाईँको सिक्युरिटी है, गुगलले तपाईँको अब फर एक्जाम्पल एचटिटिपी साइट भन्दा एचटिटिपिएस साइटलाई अलिकति प्राथमिकता पनि दिन्छ क्या तपाईँको, त्यसको त्यो चाहिँ तपाईँको वेबसाइटको सिक्युरिटीमा नि पर्ने भयो होइन। त्यो चाहिँ अलिकति टेक्निकल एस्पेक्टहरू पनि छ। त्यसपछि तपाईँले अब अन पेजमा जानु भइसकेपछि तपाईँको निश भनेको ग्याजेटमा छ भने अब ग्याजेट रिलेटेड तपाईँको कस्तो कस्तो सर्च टर्महरू आउँछ, अब मोबाइलमा हुन्छ कि ट्याब्लेटमा हुन्छ कि होइन, पिसीहरू हुन्छ कि होइन, अब कस्तो कस्तो नयाँ अब ट्रेन्डिङ टपिकमा गर्ने कि होइन, एभरग्रिन टाइपको टपिकमा गर्ने कि होइन, अब ट्युटोरियल्स हुन सक्ला होइन। अब फर एक्जाम्पल हाउ टु कनेक्ट माई पिसी विथ टिभी त्यस्तो टाइपको केही एभरग्रिन कन्टेन्ट भयो नि त। सो त्यस्तो खालको लागि टार्गेट गर्ने कि होइन, नयाँ मोबाइल आएको छ त्यसको रिभ्यू गर्ने कि होइन, यो मोबाइलको प्राइस कति हो भनेर नेपालमा होइन। सो त्यो एउटा किवर्ड चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि अब तपाईँको डिफ्रेन्ट टेक्निक हुन्छ होइन, गुगलको पनि तपाईँको किवर्ड प्लानर भनेर फ्री टुलै छ। त्यसै गरी अब एसिएम रसहरू जस्तै एएचआरएफ जस्तै तपाईँको पे टुलहरू पनि छ होइन। सो त्यहाँबाट किवर्ड रिसर्च गर्ने, त्यसै गरी त्यस्तै टुल्सहरूबाट कम्पिटिटर एनालाइसिस पनि गर्न मिल्छ क्या। कम्पिटिटर्सहरूले चाहिँ के टुल्सहरू आई मिन किवर्ड्सहरू टार्गेट गरिरहेको छ होइन, त्यहाँबाट पनि रेफरेन्सहरू चाहिँ पाउनुहुन्छ है। त्यहाँबाट तपाईँले जस किवर्डबाट सुरु हुँदै गएर अनि तपाईँले कन्टेन्टहरू लेख्न थाल्नुपर्छ होइन। तपाईँको राम्रो एउटा एभरग्रिन कन्टेन्ट लेख्ने हुन्छ कि ट्रेन्डिङ कन्टेन्ट लेख्नुहुन्छ होइन। किवर्ड चाहिँ तपाईँको प्लेसमेन्ट एकदमै तपाईँको अलिकति बुझेर होइन, कहाँ गर्नुपर्छ कसरी गर्नुपर्छ भनेर बुझेर किवर्ड एउटा प्लेसमेन्ट गरिसकेपछि तपाईँले पब्लिस गरेर तपाईँले त्यसलाई चाहिँ अलिकति सेयर गर्नुपर्छ क्या, सेयरेबल हुनु पर्यो क्या। जति युजरले मन पराउँछ जति तपाईँको युजर त्यसमा अलिकति इङ्गेज हुन्छ, सो तपाईँको त्यो एउटा गोल चाहिँ पहिले डिटरमाइन गर्नुपर्छ। तपाईँले इन्फर्मेसन मात्रै दिन खोज्नु भएको हो कि त्यसबाट केही एउटा कल टु एक्सन हालेर तपाईँले के बेच्न खोज्नु भएको हो कि होइन, जस्ट इन्क्वायरी मात्रै गर्न खोज्नु भएको हो कि, त्यो पनि एउटा गोल डिफाइन भइसकेपछि त्यो अनुसारले तपाईँले पेज क्युरेट गरेर त्यहाँबाट तपाईँको एसइओ जर्नी चाहिँ सुरु हुन्छ। त्यसपछि तपाईँले चाहिँ एभ्री टाइम ट्र्याक गरेर राख्नुपर्छ। नयाँ नयाँ पेजहरू लेख्नलाई किवर्ड रिसर्च गरेर राख्नु पर्यो। अनि त्यो लेखिसकेको लाइक पब्लिस भएको पेजहरू चाहिँ गुगलले इन्डेक्स गर्न अलिकति टाइम चाहिँ लागिहाल्छ होइन। तपाईँको अब त्यसमा पनि टेक्निकल पार्टहरू अलिकति धेरै नै छ है, म त्यसमा धेरै टच चाहिँ गर्न चाहिनँ होइन। साइड म्यापदेखि लिएर रोबोट्स र टेक्स्टीहरूको धेरै कुराहरू पनि हुन्छ होइन। त्यसमा चाहिँ अब अहिले टाइम लिमिटेड भएको भएर मेबी नेक्स्ट टाइम के कुरा गर्न सकिन्छ होला होइन। सो त्यो टेक्निकल एस्पेक्टहरू पनि छन् होइन। सो त्यहाँबाट सुरु गरेर तपाईँले अलरेडी पब्लिस भएको कन्टेन्टलाई चाहिँ इन्डेक्स गुगलले नर्मली त 3-4 हप्तामा त भइ नै हाल्छ नि, कुनै चाँडै पनि होला, कुनै अलिकति टाइम पनि लाग्ला। सो त्यो भइसकेपछि तपाईँले ट्र्याक गर्नुपर्छ क्या। त्यसको लागि चाहिँ अब गुगल सर्च कन्सोल, गुगल एनालिटिक्स होइन भन्ने टुल्सहरू हुन्छ गुगलकै होइन। त्यो अघि सरले देखाउनु भएको थियो निरञ्जन सरले होइन, त्यो स्क्रिप्टहरू राख्ने भनेर। त्यो सर्च कन्सोल र एनालिटिक्स पनि त्यसरी नै तपाईँले वेबसाइटमा स्क्रिप्ट राख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँको ट्र्याक चाहिँ गर्न मिल्छ। तपाईँको त्यो ऱ्याङ्किङ्सहरू कतिका भइरहेको छ त्यो किवर्डको लागि होइन, कुन पेजमा कति ट्राफिक आइरहेको छ होइन, इङ्गेजमेन्ट कस्तो भइरहेको छ सबै ट्र्याक गर्न मिल्छ। सो त्यो ट्र्याक गरेको हिसाबले तपाईँले आफ्नो त्यो पब्लिस भएको कन्टेन्टलाई पनि अझ अपडेट गरेर राख्नु पनि पाउनुहुन्छ कि। सो त्यहाँबाट एउटा जर्नी सुरु भएपछि यो चाहिँ अनगोइङ प्रोसेसै हुन्छ। सो यति नै भन्छु म होइन। यहाँ केही थप्नु पर्ने छ भने चाहिँ प्लिज फिल फ्री टु एड मोर टु दिस है। हस्, थ्याङ्क यू रौनक सर। यसमा केही एड गर्न चाहनुहुन्छ कसैले? नभए हामी नेक्स्ट क्वेसनमा लाग्छौँ है। ओके, छैन जस्तो लाग्यो। हाम्रो फेसबुकहरूमा पनि कमेन्ट आइरहेको छ फेसबुक लाइभ स्ट्रिममा, त्यहाँबाट पनि हामी क्वेसन्सहरू लिन्छौँ कुनै। र अहिलेलाई चाहिँ हाम्रो श्रीकृष्ण सरले क्वेसन सोध्नु भएको छ। आई एम नट गेटिङ मच अडियन्स अन माई फेसबुक पेज इभन आफ्टर गुड कन्टेन्ट, हाउ क्यान आई रिच अप टु मोर पिपल भन्नुभएको छ। सो यसको एन्सर चाहिँ सबन म्यामले दिन चाहनुहुन्छ होला। सबन म्याम।
हजुर सो हजुरले चाहिँ हाम्रो कन्टेन्ट चाहिँ राम्रो हुँदाखेरि पनि राम्रो रिजल्ट आएन भन्नु खोज्नु भएको है त्यसको लागि चाहिँ यसको लागि चाहिँ अब हजुरले के गर्न सक्नुहुन्छ भन्दा आफ्नो पेजको अडियन्स एज ग्रुप के छ होइन तपाईँले त्यो हेर्नु पर्ने हुन्छ तपाईँको एजुकेसन बेसिसमा तपाईँ कन्टेन्ट बनाइरहनु भएको छ कि तपाईँको रियल अडियन्सको एज ग्रुप के छ उनीहरूको एफिनिटिज के छ इन्ट्रेस्ट के छ भनेर चाहिँ हजुरहरूले फाइन्ड गर्न सक्नुहुन्छ लाइक अघि सञ्जयजीले नि भन्नुभएको थियो सबैले जे फलो गर्छ तपाईँले त्यो फलो नगर्नु ट्राई समथिङ न्यू के एउटा इक्जाम्पल चाहिँ म हजुरहरूलाई एउटा अहिले यो मुभमेन्ट मार्केटिङको बारेमा एकदमै सोसियल मिडियामा चलिरहेको छ होइन कस्तो भन्दा एउटा सर्टेन मिमहरू बनाउने अनि त्यस पछाडि यो कुनै मुभिजहरूको बारेमा कुनै भाइरल त्यो सिनहरूको त्यो पिक्चर्सहरू युज गरेर त्यसरी प्रमोट गरिरहेको हुन्छ द्याट्स अल्सो न्यू वे टु प्रमोट यर कन्टेन्ट सबैले गर्नुपर्ने ट्रेडिसनल अप्रोच फलो गर्नुपर्छ भन्ने चाहिँ छैन अब चाहिँ लाइक इट्स अप टु यु कस्तो खाले कन्टेन्ट बनाउनुहुन्छ भनेर तपाईँले चाहिँ आफ्नो फेसबुकको कन्टेन्ट त्यहाँ फेसबुकमा तपाईँले आफ्नो इन्साइट्समा जानुभयो भने तपाईँको एज ग्रुप कस्तो छ तपाईँको भिजिटर्सहरू चाहिँ फेसबुकको अडियन्स चाहिँ कुन कुन कन्ट्रिजबाट आइरहेछ कुन कुन रिजनबाट आइरहेछ लाइक वाइज तपाईँको फेरि फेसबुकको अडियन्स डिफ्रेन्ट हुनसक्छ तपाईँको वेबसाइटमा आउने अडियन्सहरू डिफ्रेन्ट हुनसक्छ कि तपाईँले त्यो एनालाइज चाहिँ गर्नु पऱ्यो एनालाइटिक्सहरू हेरेर त्यसरी गर्नुपर्ने हुन्छ तपाईँको हरेक सोसियल मिडिया च्यानलमा तपाईँको अडियन्सको त्यो डिफ्रेन्ट हुन्छ त्यही भएर एकचोटि त्यो एनालाइज गरेर त्यो अनुसारले कन्टेन्ट बनाउनुहोस् थ्याङ्क यू सर म्याम र अब त्यस्तै म एउटा फेसबुक लाइभको कमेन्ट लिन चाहन्छु सो हाउ टु मेक मनी फ्रम फेसबुक भनेर सोध्नु भएको छ सो यसका एन्सर चाहिँ निरञ्जन सरले दिन चाहनुहुन्छ होला निरञ्जन सर फेसबुकको पनि डिफ्रेन्ट मेकानिजमहरू छन् है फेसबुकको तपाईँको वेबसाइटको थ्रुबाट फेसबुकबाट पनि अर्निङ गर्न सक्नुहुन्छ जसलाई हामीले फेसबुक इन्स्ट्यान्ट आर्टिकल भन्छौँ होइन फेसबुकमा अर्को तपाईँहरूले भिडियो जुन हामीले सिम्पली अपलोड गर्छौँ है कहीँबाट खिचेका भिडियोहरू त्यसको लागि हामीले इन एस्टिम एड भनेर हुन्छ त्यो सिम्पली तपाईँहरूले एप्रुभ गराउनु भयो भने होइन सिम्पल त्यहाँबाट पनि राम्रो अहिले फेसबुकले पनि इन एस्टिम एडको चाहिँ राम्रो रेभेन्यू दिन्छ इन कम्पेरिजन टु फेसबुक इन्स्ट्यान्ट आर्टिकल है त्यही भएर म के सजेस्ट गर्छु भने तपाईँहरूले भिडियो नै जेनेरेट गरेर हाल्नु भएको छ भने इन एस्टिम एड युज गर्नुहोस् र होइन वेबसाइटको अथवा न्युज पोर्टल कुनै चलाउनु भएको छ भने होइन राम्रो लाइक छ फेसबुकबाट राम्रै भिजिट आउँछ भने सिम्पली तपाईँहरूले फेसबुक इन्स्ट्यान्ट आर्टिकल युज गर्दा हुन्छ थ्याङ्क यू निरञ्जन सर म यसमा केही एड गरिहाल्छु सो अहिले फेसबुकबाट अर्को कमाउने राम्रो मेथड भनेको गेमिङ पनि हो फेसबुक गेमिङ भनेर फेसबुकले लिएर आएको पनि छ सो त्योबाट पनि तपाईँले अर्न गर्न सक्नुहुन्छ भर्खरै मात्र हाम्रो युट्युबको लाइभ स्ट्रिमर जस्तै 4K गेमिङ नेपाल भन्ने थियो 4K गेमिङ नेपालले चाहिँ युट्युबबाट अहिले स्विच गरेर फेसबुकबाट लाइभ स्ट्रिम गर्ने भनेर एनाउन्स गरिसक्नु भएको छ उहाँले चाहिँ जस्तो आफ्नो टिममेट्सहरू 7 टिममेट्स र 1 म्यानेजरलाई चाहिँ मन्थली मिनिमम पनि 20,000 स्यालेरी दिने भनेर पनि भन्नुभएको थियो सो फेसबुकबाटै अन गरेर उहाँले मिनिमम पनि 7-8 पिपल्सलाई चाहिँ मिनिमम 20,000 स्यालेरी दिन सक्नुहुन्छ भने फेसबुकबाट पनि एकदम राम्रो छ अर्निङ सो त्यति नै भन्न चाहन्छु र त्यस्तै गरी अर्को एउटा क्वेसन लिन्छु म वाट इज द डिफरेन्स बिट्विन कन्टेन्ट मार्केटिङ एन्ड डिजिटल मार्केटिङ सो यसको बारेमा चाहिँ हाम्रो सञ्जय सरलाई नै भन्छु म सञ्जय कार्की सर ओके कन्टेन्ट मार्केटिङ र डिजिटल मार्केटिङ भन्नुभयो है सो अब डिजिटल मार्केटिङ भनेको चाहिँ एउटा ट्री हो अनि कन्टेन्ट मार्केटिङ एसइओ अरू सबै पार्टहरू भनेको चाहिँ यसको ब्रान्चेसहरू भयो होइन सो अब हामीले यसलाई सँगसँगै लान मिल्छ अनि तपाईँले डिजिटल मार्केटिङ सो कन्टेन्ट मार्केटिङ भनेको चाहिँ के हो भन्दा कपी राइटिङ हो कि जस्तो तपाईँले केही चिजको बारेमा लेख्नुभयो है अब जस्तो एउटा स्मार्टफोन छ भने त्यसको रिभ्यू लेखिरहनु भएको छ भने त्यो पनि कन्टेन्ट हो होइन टप अफ द स्मार्टफोन्स लाइक बेस्ट स्मार्टफोन 150,000 त्यो भन्ने एउटा कन्टेन्ट हुन्छ त्यो बारेमा हामीले कन्टेन्ट लिन सक्यो अरू स्मार्टफोनको बारेमा फिचर्सको लागि कन्टेन्ट हुन्छ सो त्यो चाहिँ अब हामीले डिजिटल्ली गरिरहेछौँ भने चाहिँ अब त्यसलाई अब डिजिटल हामीले कन्टेन्ट गरिरहेको हुन्छौँ है अनि अर्को भनेको अब कन्टेन्ट अब डिजिटल मार्केटिङमा चाहिँ अब जस्तो अब हामीले एसइओ पर्यो होइन अब फेसबुकको लाइक सोसियल मिडिया मार्केटिङ पर्यो अनि अरू पार्टहरू हुन्छ सो अब कन्टेन्टलाई चाहिँ तपाईँले सँगै राखेर गर्दा हुन्छ यदि तपाईँले गरिराख्नु भएको छ भने चाहिँ अब जस्तो सिम्पल कन्टेन्ट भनेको तपाईँको अघि भने जस्तै तपाईँले कुनै एउटा पपुलर म्युजिकमा चाहिँ तपाईँको ब्रान्डको बारेमा इन्फर्मेसन दिनुभयो भने त्यो तपाईँको एउटा कन्टेन्ट मार्केटिङ भयो कि किनभने त्यो कन्टेन्ट इज अ हिट कन्टेन्ट एन्ड यु एडेड अ पिस अफ योर ब्रान्ड इन इट
त्यसले चाहिँ एउटा इफेक्टिभ वेले लाइक एउटा कन्टेन्ट क्रिएट गर्यो सो इट्स अ फ्रेस कन्टेन्ट एन्ड पिपल आर मोर लाइकली टु एन्गेज एन्ड है सो अब डिजिटल मार्केटिङमा चाहिँ सबै चिज हामीले लिएर गर्छौँ थ्याङ्क यू हस् थ्याङ्क यू सञ्जय सर सो त्यस्तै अर्को क्वेसन छ एउटा सन्ध्या ग्यावालीजीले सोध्नु भएको what are the common mistakes a beginner do during SEO and PPC and how would you like to suggest them to avoid during those mistakes भनेर सोध्नु भएको छ सो यसको बारेमा चाहिँ हाम्रो रौनक सरले केही भन्न चाहनुहुन्छ यसमा हुन्छ स्योर ओके सो स्टार्टिङ विथ एसइओ हैन मैले अघि पनि भनेको थिएँ एउटा लाइक कमन मिस्टेक चाहिँ के हुन सक्छ भन्दाखेरि कतिले त्यो टेक्निकल पार्टहरु थाहा हुँदैन एसइओ को हैन प्लस कतिको लाइक के छ भन्दाखेरि एउटा वेबसाइट भयो पुग्यो के कतिजनाको त्यस्तो पनि होला इम्प्रेसन चाहिँ वेबसाइट लिएर कतिले सिंगल पेज वेबसाइट पनि बनाइरहेको हुन्छ कि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा दुईटा किवर्डहरु टार्गेट गर्न मिल्छ हैन र्याङ्किङ गर्न मिल्छ वदेन सिंगल पेज भइसकेपछि तपाईको त्यसमा अब कति मात्रै किवर्ड टार्गेट गर्नु त हैन अब लङ टर्मको लागि त अलिकति गाह्रै हुन्छ सो त्यो पनि एउटा चाहिँ अब पछि लङ टर्मको सम्म तपाईले सोच्नुहुन्छ भने चाहिँ सिंगल पेज वेबसाइट चाहिँ अलिकति गाह्रै पर्छ तपाईलाई एक दुईवटा किवर्ड ब्याक टार्गेट गर्न मिलेन अर्को भनेको चाहिँ तपाईको यो कतिले चाहिँ सिक्युरिटी पार्टमा सोचेको हुँदैन हैन सो एचटीटीपी मै चलाइरहेको हुन्छ सो त्यो गर्दाखेरि चाहिँ तपाईको कहिलेकाहीँ र्याङ्किङमा तपाईको एकदमै तल परिरहेको पनि हुन्छ के सो त्यो एउटा हुन्छ अर्को भनेको चाहिँ तपाईको यो अघि मैले भने नि रिपोर्टिङ पार्ट हैन सो एसइओ को लागि एउटा पेज लेख्यो हैन गुगलले इन्डेक्स गर्यो सक्यो त्यो भएपछि चाहिँ अलिकति गाह्रो पर्छ के किनभने तपाईको त्यो गरेर ल फर एक्जाम्पल फर्स्ट पेजमा पनि तपाईको टप पोजिसनमा र्याङ्क गर्यो रे फर एक्जाम्पल हैन तर त्यो गरिराख्छ भन्ने छैन तपाईको कम्पिटिटरले तपाईको भन्दा राम्रो पेज ल्याएर पब्लिश गर्दै भने चाहिँ तपाईलाई एकदमै इजिली बिट गर्न सक्छ के लङ टर्ममा गएर सो त्यो हुँदाखेरि के हुनुपर्छ नि तपाईले एनालिटिक्स हैन गुगल एनालिटिक्सबाट तपाईले एकदम मोनिटर गरिराख्नु पर्यो तपाईको रिजल्ट्सहरु हैन सो त्यो मोनिटर चाहिँ तपाईको जहिले पनि अनगोइङ प्रोसेस हुनुपर्छ के सो दैट तपाईले कम्पिटिटर्सहरुले के गरिरहेछ पनि थाहा पाउनु पर्यो हैन अनि तपाईको कन्टेन्ट चाहिँ यो एउटा कन्सेप्ट छ के 10x कन्टेन्ट भन्दा हैन तपाईको कन्टेन्ट चाहिँ हैन कम्पिटिटर्सको भन्दाखेरि चाहिँ 10 टाइम्स बेटर हुनुपर्छ के तपाईको पोजिसन चाहिँ मेन्टेन गर्नको लागि हैन अर्को भनेको चाहिँ तपाईको नट अप्टिमाइजिङ फर राइट किवर्ड भनौं न सो किवर्ड त एउटा रिसर्च गर्यो हैन तर त्यो किवर्ड रिलेटेड कतिवटा सर्च टर्म्सहरु पनि एकदमै रेलेभेन्टहरु हुन सक्छ हैन सो त्यो तपाईको एउटा मात्र किवर्ड नहेरेर त्यसको रिलेटेड किवर्ड्सहरु भेरिएसन्सहरु हेरेर पनि त्यसलाई पनि हाल्न सक्नु भयो भने अझ बेटर र्याङ्क गर्न सक्नुहुन्छ के सो त्यो एउटा हुन सक्छ अनि अर्को भनेको चाहिँ कतिको मैले के एउटा इस्यु देख्छु भन्दाखेरि चाहिँ वेबसाइटमा भएभरको जति पनि पेजेसहरु छ नि त्यसको एसइओ त्यसको जस टाइटल र डिस्क्रिप्सन मेटा डिस्क्रिप्सन भन्छ हैन सेम हुन्छ के कतिको सो त्यो पनि तपाईको हरेक पेजको लागि स्पेसिफिक टाइटल र डिस्क्रिप्सन हुनु पर्छ के त्यो पनि अलिकति किवर्ड्स हालेर एसइओ को लागि अप्टिमाइज गर्न सक्नु भयो भने त्यसमा पनि अझ बेटर हुन्छ सो एसइओ को लागि चाहिँ कमन मिस्टेक चाहिँ यति देखिरा हुन्छ मैले हैन पीपीसी को लागि चाहिँ अझै कुरा गर्न चाहिँ अब एक्चुअली निरञ्जन सरले थप्नुहुन्छ कि भनेर म इन्भाइट गर्छु यसमा अब सिम्पली हाम्रो रौनकजीले धेरै कुराहरू राखिसक्नुभयो हैन कुनै पनि वेबसाइट कुनै पनि नयाँ तपाईले एसइओ काम लिनु भएको छ भने सिम्पल पहिलो स्टेप के गर्नुस् भने तपाईले अडिट गर्नुस् के अडिट गर्दाखेरि तपाईले के मिस्टेकहरु छन् भन्ने कुरा सबै सिम्पली तपाईलाई थाहा हुन्छ जसले गर्दाखेरि यो कुराहरु ल्याकिङ छ त्यो कुरा एड गर्न पाउनुहुन्छ तपाईले त्यसपछि पीपीसी मा आउँदाखेरि हैन दुईटा टाइप्स हुन्छ एउटा सीबीओ भन्छौं एउटा एबीओ भन्छौं है हामी हैन क्याम्पेन बजेट अप्टिमाइजेसन र एड सेट बजेट अप्टिमाइजेसन है अब हाम्रो माइन्डसेट के हुन्छ भने एउटा एड चलाउनलाई हामीले एउटा क्याम्पेन कुनै चलाउनलाई हामीले एउटा एड बनाउँछौं सबै कुरा एउटै राखेका हुन्छौं है र त्यसैले हामीले प्रमोट गर्न थाल्छौं त्यस्तो हुँदैन है सिम्पली हामीले काम गर्दाखेरि सिम्पली हामीले थुप्रै एड सेटहरु क्रिएट गर्नुपर्छ अब जस्तै एउटै प्रोडक्ट अब के हुन्छ भने डिफरेन्ट किवर्डहरु हुन्छन् है एउटै प्रोडक्ट खोज्दै तरिका फरक हुन सक्छ मान्छेको है त्यो त्यसलाई सेगमेन्ट गर्नुस् तपाईले है डिफरेन्ट सेगमेन्टहरु क्रिएट गर्नुस् र एउटा सेगमेन्टलाई एउटा एड क्रिएट गर्नुस् यानी कि एउटा सेगमेन्ट तपाईले एउटा एड दिनलाई त्यसको 3 to 4 वटा सेगमेन्ट क्रिएट गर्नुस् पहिला र त्यो 3 to 4 सेगमेन्टलाई पनि एड सेट छुट्टै एड ग्रुपमा राख्नुस् र त्यसलाई प्रमोट गर्नुस् र त्यसपछि प्रमोट गर्नुहुन्छ भने तपाईले सिम्पली थाहा हुन्छ कुन चाहिँले बढी परफर्म गरिरहेछ हैन कुनको सीआरओ बढी छ है हामीलाई त के चाहियो कन्भर्जन चाहियो है भनेपछि कुनले राम्रो कन्भर्जन गरिरहेछ भनेपछि जसले राम्रो कन्भर्जन गर्छ त्यसलाई चाहिँ
अगाडि बढाउने र अरू बाँकीलाई पज गरिदिने है। सिम्पल यो नर्मल लजिक भनेको यो हो। त्यही भएर हामीले कुनै पनि एडहरू प्रमोट गर्दाखेरि अथवा कुनै पनि बिजनेस प्रमोट गर्दाखेरि सिम्पली हामीले एउटै एडबाट नजाउँ है। तपाईहरुलाई त्यो पनि रेकमेन्ड गर्छु। र अर्को जुन एड सेटको कुराहरू हुन्छ, डिफ्रेन्ट मल्टिपल एड सेट बनाउनुस् र त्यसलाई प्रमोट गर्नुस् है। अब मल्टिपल ल्यान्डिङ पेज पनि बनाएर जानुभयो भने झन् सजिलो है ल्यान्डिङ पेजको केसमा है। किनभने केही कुराहरू नयाँ चेन्ज गर्दाखेरि एउटा यो चिज कुनै एउटा हेडलाइनले गर्दाखेरि बढी क्लिक हुने चान्सेस हुन्छ है। र कुनै टाइटल भयो है, त्यो डिफ्रेन्ट मेकानिजमहरू हुन्छन् है। त्यो मेकानिजमहरू हामीले युज गर्छ। तर सिम्पली मैले नर्मल कुरा भन्दाखेरि सिम्पल डिफ्रेन्ट एड सेट बनाउनुस्, डिफ्रेन्ट एड ग्रुप बनाउनुस् र त्यसलाई सेगमेन्ट गर्नुस् र त्यो सेगमेन्टको भरमा चाहिँ काम अगाडि बढाउनुस् र त्यो जुन राम्रो परफर्म गर्छ त्यसलाई अगाडि बढाउने, अरू बाँकीलाई पज गरेर हामीले जानुपर्छ सिम्पल। र अर्को चिज तपाईले रेकमेन्डेसन भन्ने गुगलको पीपीसी गर्दाखेरि रेकमेन्डेसन भन्ने सेक्सन हुन्छ, तिनीहरू गुगलले पनि रेकमेन्ड गर्छ तपाईले यो राम्रो यो नराम्रो यसरी गर्नुस् भन्ने है। मैले यति नै थप्न चाहे है। थ्यांक यू। म के भन्न चाहे यो एसईओ को बारेमा चाहिँ हैन, मिस्टेक्स जुन अघि हाम्रो कुरा भएको थियो, कमन मिस्टेक हामीलाई चाहिँ के लाग्छ भन्दा हामी फर्स्ट पेजमा आउनको लागि एकदमै धेरै गरिरहेको हुन्छ कि हतारिरहेको हुन्छ नि। फर्स्ट पेजमा आयो भने यो सेल हुन्छ और हाम्रो सर्भिसको बारेमा थाहा हुन्छ। तर अब हामीले अन पेज जुन एसईओमा चाहिँ जस्तो तपाईले एउटा एक्जाम्पल अन पेज जुन एक्जाम्पल दिए ल्यापटपको कलेक्सनको बारेमा राखिरहनु भएको छ 50,000 को भने चाहिँ बेस्ट ल्यापटप अन्डर 50,000 भन्ने तपाईको टाइटल होला। अनि त्यसमा अब मेरो डिस्क्रिप्सन अब त्यसको डिस्क्रिप्सन एउटा इन्ट्रोडक्सन वाला डिस्क्रिप्सन चाहिँ कुन टाइपको मान्छेलाई चाहिँ 50,000 को ल्यापटप चाहिँ ठिक हुन्छ हैन, स्टार्टिङ मोडल हो, अलि बिजनेस नर्मल बिजनेस गर्न नर्मल स्टुडेन्टहरुलाई ठिक हुन्छ भन्ने त्यो टाइपको इन्फर्मेसन हामीले प्रोभाइड गर्यौं। त्यो भएर हामीले टाइटल र मेडिसन गर्यौं। त्यो गरिसकेपछि हाम्रो चान्सेस हुन सक्छ हामी गुगलमा र्याङ्क गर्छौं। अनि अब त्यसपछि चाहिँ के हुन्छ भन्दा त्यो ब्लगमा चाहिँ कति मान्छेहरु कति बसिरहेछन् भनेर म्याटर गर्छ के। तपाईको फर्स्ट पेजमा हुनुहुन्छ, तपाई 6th र्याङ्कमा हुनुहुन्छ, तर एकजना मान्छेले क्लिक गर्छ, लाइक एकजना मान्छे क्लिक गर्छ अनिखेर उसले ब्याक आउट गरिदिन्छ के, बाउन्स गरिदिन्छ। अर्को मान्छे पनि आउँछ बाउन्स गरिदिन्छ। अर्को जस्तो तपाईको लाइक 100 मान्छेमा तपाईको मेजोरिटी अफ पिपलले चाहिँ बाउन्स गर्दै त्यो पेज नै 1 सेकेन्ड 2 सेकेन्ड पनि हेरेन भने तपाईको र्याङ्किङ गर्दै जान्छ हैन। अर्को पार्ट भनेको चाहिँ कति टाइम स्पेन्ड बाउन्स भयो, अब कति टाइम जति धेरै टाइम स्पेन्ड गरिरहेछ त्यो मान्छे त्यति धेरै नै गुगल फिल्स कि यसमा मोर इन्फर्मेसन छ। अनि सँगसँगै त्यो पेज फर्स्ट पेज त आयो, त्यसपछि फर्स्ट पेजपछि अर्को पेजमा अनि अर्को पेजमा गइरहेको छ कि छैन हैन। त्यो हामीले इन्टरनेट लिंक्सहरु राखेर हैन 50,000 को ल्यापटप हेरिरहेछ भने 6,000 कोमा गयो कि नै 7,000 कोमा गयो कि नै जति धेरै पेज भिजिट गर्यो त्यति नै धेरै गुगल फिल्स कि दिस इन्फर्मेसन इज द बेस्ट। सो त्यो भएको भएर हामीले बेसिक नेपालको लागि हेर्नु नि अन पेज एसईओ हेरौँ है, टाइटल र मेटा डिस्क्रिप्सन मिलाइदिउँ। अनि सेकेन्ड पार्ट भनेको चाहिँ कन्टेन्ट। तपाईले केहीको बारेमा लेखिरहनु भएको छ भने 1 हप्ता लगाउनुस्, तर कसैले त्यो पेज खोलेर हेर्छ भने चाहिँ एभ्री इन्फर्मेसन थाहा होस् के, त्यो गएर अर्को ब्लगमा गएर हेर्नै नपरोस् के। मैले ल्यापटपको बारेमा खोजिरहेको छु भने के छ कस्तो कस्तो हुन्छ के हुन्छ सबै इन्फर्मेसन एउटामै भयो, अर्कोमा जानै परेन भनेपछि टाइम पनि स्पेन्ड बेसी भयो, बाउन्स रेट कम भयो र सँगसँगै अब त्यसपछि चाहिँ रिलेटेड अरू इन्फर्मेसन जस्तो त्यो क्याटेगोरीको इन्फर्मेसन भयो। अब अरू बजेटमा चाहिँ कुन छ भने हेर्न थालेपछि जति त्यति हुँदै जान्छ, त्यसपछि चाहिँ माथि आउँदै जान्छ कि। सो त्यो भएर कन्टेन्टमा चाहिँ अझै फोकस गर्नु भन्छ म है। थ्यांक यू। हस् थ्यांक यू सबैजनालाई। सो आजको लागि चाहिँ हाम्रो क्वेशन्सहरु यति नै थियो है। र अब लास्टमा क्लोजिङ स्पीच र कन्क्लुड गर्दिनको लागि चाहिँ आजको इभेन्टलाई चाहिँ क्लोजिङ गर्दिनको लागि चाहिँ म नेहा मानन्दर म्यामलाई भन्न चाहन्छु। Hi, thank you Ranjit. Thank you सबैजना स्पिकरहरुलाई एकदम इन्साइटफुल कुराहरु आफ्नो एक्सपीरियन्स आफ्नो नलेजहरु शेयर गरिदिनु भयो। आई होप कि हाम्रो पार्टिसिपेन्ट्सहरुलाई पनि यो यति नै फ्रुटफुल लाग्यो र तपाईहरुले चाहिँ यो युज गर्नुहुन्छ आफ्नो अकाउन्ट ग्रो गर्नको लागि, आफ्नो बिजनेस ग्रो गर्नको लागि। अनि इफ यु हैव एनी मोर क्वेशन्स तपाईहरुले चाहिँ इमेल गर्न सक्नुहुन्छ हामीलाई और फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ हैन। हाम्रो ब्यानरमा छँदैछ हाम्रो नामहरु और we'll also drop हाम्रो email address chatमा सबैजनाले एउटा राख्दिनु होला। त्यही भन्न चाहन्छु। अनि तपाईहरुलाई चाहिँ अरु केही छ तपाईहरुलाई इन्ट्रेस्टेड आई वान्ट टु नो लर्न अबाउट दिस हैन, यो कुरा चाहिँ मैले
सिक्न चाहेको फ्युचरमा चाहिँ यसको वेबिनार ल्याउन सक्नुहुन्छ कि भन्ने जस्तो नि केही छ भने चाहिँ हामीलाई भन्नुहोस्, हामीले अर्गनाइज गर्नेछौँ होइन। सो थ्याङ्क यू अल फर बिङ हियर, हेभ अ गुड इभिनिङ। आज यति नै भनेर कन्क्लुड गर्न चाहन्छु। थ्याङ्क यू। Thank you. Thank you. Thank you. हाम्रो सेसनलाई इन गरिदिउँ है त। हजुर, ओके, थ्याङ्क यू।